डेमोक्रेसी डायलगको आजको श्रृङ्खलामा जुम तथा फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्णमा नमस्कार। म अङ्कलाल चलाउने डेमोक्रेसी रिसोर्स सेन्टर नेपालमा आबद्ध छु। यो डायलग डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल र मार्टिन चौतारीको संयुक्त आयोजनामा हरेक अङ्ग्रेजी महिनाको तेस्रो मङ्गलबार यसै समयमा हुने गर्छ। नेपालको राजनीति, सङ्घीयता, लोकतन्त्रका विविध पक्षमा बहस तथा छलफल गर्नु यस श्रृङ्खलाको लक्ष्य रहेको छ। आजको छलफल विषय सङ्घीय संरचनामा निर्वाचन प्रणालीका आधार, अङ्ग्रेजीमा भन्नुपर्दा रिथिङ्किङ इलेक्सन इन फेडरल कन्टेक्स्ट रहेको छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाको नेपालमा छौँ। 2072 असोज 3मा संविधान सभा मार्फत नेपालको संविधान जारी भएपछि नेपालमा सङ्घीय शासन प्रणालीको थालनी भयो। संविधान सभाबाट निर्माण भएको संविधानले अँगालेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था संविधान सभालाई हामीले कसरी बिर्सन सक्छौँ र? संविधान सभा अवधिमा देशको शासकीय स्वरूप कस्तो हुने, कस्तो निर्वाचन पद्धतिबाट बहुलयुक्त मुलुकको सम्बोधन हुन सक्छ भन्ने जस्ता विषयको बहस छेडिए अनुरूप निश्चित निर्वाचन प्रणालीको व्यवस्था भयो। सो व्यवस्था अनुरूप पहिलो निर्वाचन गरेर हामीले अनुभव पनि लिइसक्यौँ। त्यो साँच्चै के कति प्रभावी भयो र त्यसबाट के पाठ सिक्न सकिन्छ भन्ने जस्ता विषयमा समीक्षा गर्ने समय पनि भइसकेको छ। संवैधानिक व्यवस्था अनुसार पहिलो निर्वाचन चक्र पुरा भएर अर्को निर्वाचनको अवधि पनि नजिकिएको हुँदा आजको छलफल सान्दर्भिक हुने ठानिएको छ। यस छलफलबाट संविधान सभा अवधिमा सङ्घीय स्वरूपमा परिकल्पना गरिएको इमेजिन निर्वाचन पद्धति र त्यसको व्यावहारिक तादात्म्यता के कस्तो रह्यो भनी सङ्घीय व्यवस्थाका सन्दर्भमा निर्वाचनका विविध आयाममा बहसको उठान हुने मैले ठानेको छु आजको छलफलबाट। आजको छलफलमा हामीसँग वक्ताको रूपमा भोजराज पोखरेल हुनुहुन्छ। उहाँ आजको विषयसँग धेरै कुराले जोडिनु भएको छ। जस्तो उहाँले चाहिँ विक्रम सम्वत 2063देखि 66सम्म नेपालको शासकीय निर्वाचनहरू सञ्चालन अनुगमन गर्ने एक संवैधानिक निकाय निर्वाचन आयोगको प्रमुखको रूपमा काम गर्नुभएको थियो। यस अवधिमा उहाँले 2064मा भएको ऐतिहासिक संविधान सभा निर्वाचन सञ्चालन गर्न नेतृत्व गर्नुभयो। यस अवधिमा सशस्त्र युद्धमा रहेको तत्कालीन विद्रोही माओवादीलाई सामेल गराएर लोकतान्त्रिक चुनाव प्रक्रियामा ल्याउन कुशलता साथ निर्वाचन सुसम्पन्न गर्ने कामलाई कम आँक्न सकिन्न। निर्वाचन प्रक्रियाबाट सञ्चालित हुने निकायहरूलाई समावेशी सहभागितामूलक बनाउनको लागि तत्कालीन निर्वाचन सञ्चालकको भूमिका महत्त्वपूर्ण रह्यो। संसदमा 33% भन्दा बढी महिला प्रतिनिधित्वको सुनिश्चित गर्नका लागि निर्वाचन आयोगको एक प्रमुख हैसियतले भोजराज पोखरेललाई त्यो व्यवस्थाको आर्किटेक्ट भन्न सकिन्छ। प्रमुख निर्वाचन आयुक्तको पदमा हुनुभन्दा पहिले उहाँ नेपाल सरकारका विभिन्न मन्त्रालयहरूमा विविध सरकारी निर्णायक ओहदामा रहेर काम गर्नुभयो। निर्वाचन आयोगको जिम्मेवारीपछि उहाँ उच्च अध्ययनको लागि हार्वर्डतिर हानिनुभयो। संयुक्त राष्ट्रसङ्घको निर्वाचनसँग सम्बन्धित गतिविधिका लागि सन् 2008मा बाङ्गलादेशको संसदीय निर्वाचन र 2010मा दक्षिण सुडानमा भएको जनमतसँगको निर्वाचनको उहाँले उच्च स्तरीय प्यानलमा रहेर काम गर्नुभयो। सन् 2015मा म्यानमारको संसदीय चुनावको लागि कार्टर सेन्टरको निर्वाचन अवलोकन मिसनको सह-अध्यक्षको रूपमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। हाल उहाँ केपी अन्नान फाउन्डेसनको इलेक्ट्रोल इन्टिग्रिटी इनिसिएटिभ स्टेयरिङ ग्रुपमा हुनुहुन्छ। युनाइटेड स्टेट्स इन्स्टिच्युट अफ पिसको रेडल्फ सिनियर फेलो भई कङ्गो, केन्या र नाइजेरियाका निर्वाचनहरूमाथि गरेको अध्ययनबाट उहाँले प्रिभेन्टिङ इलेक्सन भायोलेन्स थ्रु डिप्लोमेसी पुस्तक प्रकाशित गर्नुभएको छ। त्यसका साथै उहाँको सहलेखनमा अर्को पुस्तक पनि आएको थियो, नेपाल भोट फर पिस, जुन मैले यहाँ हेर्न सक्नुहुन्छ 2013मा प्रकाशित भएको थियो। उहाँको यो निर्वाचनसँग खास गरी धेरै कुराहरू उहाँको विषय विज्ञता अनुभवहरू जोडिएका छन्। त्यसैले उहाँको बारेमा र विषयको ब्याकग्राउन्डलाई मैले यहाँ रोक्दै थोरै कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। कार्यक्रम चाहिँ 2 चरणमा हुनेछ। पहिला आजका वक्ताले विषयमाथि आफ्नो विचार तथा प्रस्तुति राख्नुहुनेछ। त्यसपछि छलफल खुल्ला गरिनेछ। छलफलमा प्रश्न तथा टिप्पणीका लागि जुममा जोडेका सहभागीले जुमको च्याट बक्समा लेखेर वा त्यसमा भएको ह्यान्ड रेज विकल्पलाई प्रयोग गरी आफ्नै आवाजमा आफ्नो कुरा राख्न सक्नुहुनेछ भने फेसबुक लाइभमा जोडिनु भएकाले कमेन्ट बक्समा आफ्ना कुरा राख्न सक्नेछन्।
ती कमेन्टलाई हामीले वक्ता समक्ष पुर्याउनेछौँ र छलफलमा ल्याउनेछौँ। अब चाहिँ मैले फ्लोर भोजराज सरलाई दिएँ। सरलाई आफ्नो प्रस्तुति राख्नको लागि 35 देखि 40 मिनट समयावधिमा आफ्नो कुरा राख्नको लागि माइक हस्तान्तरण गरेँ। सर। धन्यवाद चलाउनेजी। नमस्कार सबैलाई। तपाईहरुले मलाई सम्झिनु भयो। आयोजक मित्रहरू डिआरसी नेपाल र मार्टिन चौधरीलाई धन्यवाद दिन्छु। यो निर्वाचनको विषयलाई तपाईहरुले बहस मिलाइदिनु भयो, त्यसको तपाईहरुको यो प्रयासको म प्रशंसा पनि गर्दछु। अब एउटा हामीले के बुझ्यौँ भनेदेखि जबसम्म स्वच्छ निर्वाचन हुँदैन त्यो नभएसम्म मुलुक सुशासनको पाटोमा जाँदो रहन्छ भन्ने कुरा हामी आफैले भोगिराखेका छौँ। त्यसैले कति महत्त्वपूर्ण विषय छ। तर मलाई यस्तो अप्ठ्यारो विषय दिनुभएको छ र शीर्षक चाहिँ सँगसँग जोडेर ल्याउनु भयो र म देखिरहेको छु मभन्दा सिपालु, मभन्दा धेरै काबिल मित्रहरू यो सहभागिता। मैले केही कुरा राख्छु, पछि हामी सबैले गर्छौँ। मैले राख्ने कुरा भने चाहिँ छलफल अगाडि बढाउन तपाईँलाई अलिकति प्रोभोक गर्ने केही कुरा चाहिँ मलाई दिएको समयमा राख्ने प्रयास गर्छु। र मैले सुरुमै एउटा कुरा चाहिँ के भन्नुपर्छ भने यो निर्वाचनको व्यवस्थापन गर्ने जिम्मेवारी पदमा रहँदाखेरि मैले मबाट भएका कमी कमजोरीको कारणबाट पनि निर्वाचनमा आएका यदि कुनै कुराहरूमा चाहिँ विसङ्गति आएका छन् भनेदेखि त्यसप्रति चाहिँ म क्षमा प्रार्थी छु। यो कुरा मैले मेरो अघि यहाँले भनेको किताबमा लेखेको पनि छु, म कहाँ कहाँ चुकेँ भनेर। र अर्को एउटा मेरो गुनासो होइन, सत्य कुरा चाहिँ म जस्तो लगायत रिटायर्डहरूलाई हामीलाई पर्ने असर भनेको चाहिँ अहिलेका विकृति विसङ्गति र सुधारका पाटोहरूको कुरा गर्यो भनेदेखि चाहिँ तेरो पालामा के गरे तिम्रो अहिले यो कुरा राख्छस् भन्ने कुरा आउँछ। त्यो चाहिँ यो एउटा चाहिँ नियमित प्रक्रिया जस्तै भएको छ। त्यो कुरा मैले चाहिँ यहाँ स्मरण गर्न चाहेर यहाँहरूसँग मैले निवेदन गरेँ। यसको अन्यथा अर्थ नदिन पनि म आग्रह गर्दछु। अब हामी सबैलाई लाग्छ मलाई यो दर्शक दिगामा रहेका अथवा नरहेका निर्वाचनसँग सरोकार राख्ने सबै मान्छेहरूलाई केही कुरा भइदियो हुन्थ्यो जस्तो लाग्छ। जस्तो ती मलाई लागेको कुराहरू सम्भवतः अरू साथी मित्रहरू पनि चाहिँ सहमति हुनुहुन्छ होला। जस्तो हामी के चाहन्छौँ भन्दा म के चाहन्छु भन्दा प्रत्येक नागरिकले निर्वाचन न्यायको पूर्ण अनुभूति गर्न पाउन् र मतदाताले कुनै लोभ लालच वा दबावमा नपरी स्वेच्छाले आफ्नो मत विवेकपूर्वक प्रयोग गर्न सकुन्। त्यस्तै राजनीतिक दल र तिनका कार्यकर्ता र उम्मेदवार जसरी पनि चुनाव जित्ने मानसिकताबाट माथि उठुन् र आफूले बनाएको खेलको नियमभित्र रहेर आफ्ना निर्वाचनका गतिविधि स्वच्छ हिसाबले सञ्चालन गरून्। त्यस्तै सरकार वा राज्य पक्षले राज्यको स्रोत साधन शक्ति र क्षमता कसैको पक्ष वा विपक्षमा प्रयोग गरेर मतदानमा प्रभाव नपारुन्, अर्थात् लेभल प्लेइङ फिल्डको नियममा सबै बस्छन्। त्यस्तै मिडिया, नागरिक समाज, निर्वाचन पर्यवेक्षक लगायत सबै हिस्सेदारहरूले साँच्चैकै तटस्थ भूमिका निर्वाह गर्न सकुन्। निर्वाचन परिणाम M4 भन्छौँ हामी, मनी, मसल, मेटेरियल, मिडिया आदि इत्यादिले निर्धारण गर्न वा त्यसले हाइज्याक गर्न नसकोस्। निर्वाचन आयोगले कसैको दबाव वा मलाहिजामा नपरी स्वतन्त्र, निष्पक्ष र तटस्थ ढङ्गबाट रेफ्री लगायतको भूमिका निर्वाह गरी स्वच्छ तरिकाले निर्वाचन व्यवस्था गर्न सकोस्। अन्ततोगत्वा हामीले खोजेको निर्वाचित पदाधिकारी र निकायको जनचाहना बमोजिम जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सकुन्। हामीले के देख्यौँ भनेदेखि निर्वाचन सकेर मात्रै हुँदो रहन्छ, त्यसबाट आएकाले कसरी पर्फर्मेन्स गर्छन् त्यो कुरा पनि टाइप हुने भयो। अर्थात् जब हामी इलेक्ट्रोल डेमोक्रेसीको कुरा गर्छौँ, यसलाई थप प्रभावकारी बनाउन यो अघि मैले भनेका कुराहरूको क्षेत्रमा व्यापक सुधारको खाँचो छ। हामीले विद्यमान कतिपय संरचना, प्रक्रिया, पद्धति, प्रणाली र कार्यशैलीमा व्यापक पुनरावलोकन गरी सुधार गर्नु जरुरी देख्दछु। तिनको लामो फेरिस्त हुन सक्ला, यहाँ सबै प्रस्तुत गर्न समयले दिँदैन र सम्भव पनि छैन। तर तीमध्ये यहाँले मलाई संज्ञात्मक स्वरूपमा देश गएपछिको अवस्था जोडेर भनिदिनुहोस् भन्नु भएको सन्दर्भमा त्यस दिशातर्फ केन्द्रित रही केही कुरा छलफलको लागि राख्ने जमर्को गरेको छु।
जस्तो मैले सामान्यतया निर्वाचन यसभित्र गएर निर्वाचन प्रणाली र प्रक्रिया, निर्वाचन व्यवस्थापन भोलिका दिनमा अथवा अब कसरी गर्ने, निर्वाचन आयोग लगायत विभिन्न तहका सरकार, नागरिक समाजको भूमिका, निर्वाचन संरचना र निर्वाचित पदाधिकारी वा संस्थालाई कसरी जिम्मेवारी बनाउन सकिएला भन्ने विषयहरूको चाहिँ म केही बुँदा कुराहरू राख्छु। व्याख्या गर्नु सम्भव छैन, एउटै पोइन्टले लामो समय दिन्छ, बुँदा रूपमा राख्छु। थप कुरा हामी छलफलको रूपमा मै प्रश्न गरौँला अथवा यहाँ भएका सहभागी मित्रहरूले थप प्रश्न गरिदिन सक्ने पनि मैले देखिरहेको छु, त्यो गरौँला हामी। कुरा प्रणालीबाटै सुरु गरौँ। अब यसै हेर्दाखेरि हामीले यो संसारमा अभ्यास रहेका सबै खाले करिब प्रमुख प्रणाली अभ्यास गरिसकेका छौँ। छोटो निर्वाचन यो हाम्रो इतिहासकै कालखण्डमा पनि, जस्तो हामीले निर्दलीय अवस्थामा निर्दलीय निर्वाचन हेरौँ, अप्रत्यक्ष निर्वाचन हेरौँ, बहुमतीय निर्वाचन प्रणालीलाई चाहिँ हामी अभ्यास गर्दै आएछौँ। समानुपातिक कन्टेन्ट पनि लिएर आयौँ, एकल सङ्क्रमणीय पनि हामीले प्रयोगमा ल्याएर छौँ, मिश्रित त अहिले छँदै नै छ। 2 चरण प्रणाली हामीले अडप्ट गरिराखेका छौँ, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन भन्दाखेरि यो प्रमुख प्रणाली र उपप्रणालीका धेरै कन्टेन्टहरू हामीले चाहिँ प्रयोगमा ल्याइसकेका छौँ होइन। तर विश्व इतिहासले नै के देखाउँछ भने कुनै पनि प्रणाली एकदम राम्रो र नराम्रो भन्ने रहेनछ। उही प्रणाली कुनै देशमा 100 वर्ष निरन्तर चलेकै छ। त्यही भनौँ न, नर्डिक कन्ट्रीले 300-400 वर्षदेखि समानुपातिक प्रणालीलाई यस्तो राम्ररी अभ्यासमा ल्याएर आयो कि अहिले त्यो ग्लोबलका बेस्ट जुन पनि हामी यो इन्डिकेटरहरू भन्छौँ तिनै कन्ट्रीहरूको डोमिनेसन छ। त्यही प्रणालीले काम गर्यो। अब बेलायतले चाहिँ सुरुदेखि नै बहुमतीय प्रणाली एकचोटि ल्याएको अहिलेसम्म अद्यावधि छँदैछ भने कतिपय मुलुकमा चाहिँ छोटो समयमा चाहिँ प्रणालीहरू बदलिएका छन्, त्यसभित्र हामी पनि पर्दछौँ। यसले के देखाउँछ भने सबैभन्दा ठुलो कुरा प्रणाली भन्दा पनि सञ्चालकहरूको हात महत्त्वपूर्ण रहेछ, उसले कसरी सञ्चालन गर्छ। अर्को कुरा अब भन्नु प्रणाली भन्ने कुरा चाहिँ देशको परिवेश र राजनीतिक स्वरूप अथवा कन्टेक्स्टले पनि निर्धारण गर्दो रहेछ। उदाहरणको लागि भन्नुपर्दा प्राय गरेर द्वन्द्व पछिका वा नवोदित प्रजातान्त्रिक मुलुकहरूमा चाहिँ प्राय सबैजसो मुलुकहरूले कुनै न कुनै रूपमा आफ्नो निर्वाचन प्रणालीमा यो समानुपातिको इलिमेन्टलाई चाहिँ उनीहरूले समावेश गरेका छन्। के को लागि भन्दाखेरि प्रतिनिधित्वको दायरालाई चाहिँ फरक बनाउनु पर्छ है, त्यो विषयलाई अवज्ञा गर्नुहुन्न भन्ने त्यो रियलाइजेसन भएर कतिपय मुलुकले राजनीतिक दलहरूकै सुजुमा यस्तो अभ्यास गरेको हामी देख्दछौँ। ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा धेरै जसोमा चाहिँ जुन महिलाहरूको प्रतिनिधित्वको कुराहरू हेर्ने भनेदेखि दलहरूले नै यसलाई चाहिँ आफैले अभ्यास गरे कि न्यायोचित कसरी चाहिँ बनाउने भनेर राम्रो प्रतिनिधित्व गर्न सकाए। अघि मैले नर्डिकको कुरा गरेँ अथवा वेस्टर्न डेमोक्रेसीको कुराहरू गरौँ, उनीहरूले आफैले नै अभ्यास गरे। अहिले नर्डिक कन्ट्रीहरूमा हेर्नुहोस् न, हाइएस्ट महिलाहरूको प्रतिनिधित्व भइराखेको अवस्थाहरू छ भन्दाखेरि र भने अब कतैतिर चाहिँ कानुनबाट नै बाध्यता नबनाएको पनि केही नहुने रहेछ भन्ने कुरा उदाहरण हामी नै चाहिँ हाम्रो मुलुकको। मैले अलिकति रिमाइन्ड गर्न थालेँ, 46 सालको परिवर्तनपछि हामीले संविधानमा के राख्नु भन्दा महिलाको प्रतिनिधित्व चाहिँ बढाउनलाई न्यूनतम 5% महिला उम्मेदवार दिनै पर्ने संविधान हामीले प्रावधान राख्यौँ। तर दलहरूले के गरे भन्दाखेरि संवैधानिक बाध्यतालाई मिट गर्नलाई 5% उम्मेदवार त दिए, तर भर्सक नजित्ने ठाउँमा, हार्ने ठाउँमा दिएको गुनासो हामी सुनिरहेछौँ, देख्यौँ, भोग्यौँ हामीले होइन। तर दलहरूले आफैले नै योभन्दा माथि गएर चाहिँ उम्मेदवार दिउन भन्ने कुरा सोच्नु उहाँले आवश्यकता ठान्नु भएन। त्यो मेन्टालिटी, त्यो लिडरसिप चाहिँ अब त्यस्तो देखियो। त्यसैले मुलुकको जनसङ्ख्याको चरित्र अनुसार प्रतिनिधित्व हुने गरी उम्मेदवारी दिन दलहरूले आवश्यक नै ठान्यो। किनभने कानुनको पालना गर्ने बाहेक स्वविवेकको कुराहरूमा चाहिँ हामी अलिक पछाडि परेको अवस्था रह्यो। 46 देखि 64 को बिचमा भनौँ न, त्यो जुन निर्वाचन 47 को निर्वाचनको संविधान अन्तर्गत हामीले 3टा निर्वाचन गरेछौँ होइन। त्यसमा चाहिँ महिलाको प्रतिनिधित्व भनेको म्याक्सिमम 5.36% सम्म पुगेको छ। त्यो 3 देखि यसको बिचमा चाहिँ खेलिरह्यो।
जबकि अर्को हामीलाई अलिकति त्यो लाग्ने एक्जाम्पल चाहिँ दलित र पहाडी ब्राह्मणहरूको दुईटा कम्पेरिटिभ इन्फर्मेसन हेर्दाखेरि अलिक अप्ठ्यारो लाग्छ भन्नलाई पनि होइन। करिब करिब दलित र पहाडी ब्राह्मणहरूको जनसङ्ख्या उस्तै उस्तै भन्दा पनि दलितहरूको अलिकति माथि छ। त्यो तिनवटा अघि भनेको निर्वाचनको कुरा हेर्दाखेरि दलितहरूको एकवटा निर्वाचनमा 0.5% प्रतिनिधित्व भएको र अरू दुईटामा 0 भएको अवस्थामा अर्को ऊभन्दा कम अलिकति कम भयो जनसङ्ख्या भएको मैले प्रतिनिधित्व गर्ने ब्राह्मणको प्रतिनिधित्व चाहिँ भनेको संसदमा 45%सम्म पुगेको अवस्था रह्यो होइन। अब त्यतिखेर पनि प्रयास गर्दा त हुन्थ्यो यसलाई मिनिमाइज गर्न, दलहरू र राज्यको त्यस दिशातर्फ ध्यान जान सकेन, निर्वाचन परिणाम समावेशी चरित्रको हुन सकेन, त्यो हामी सबैले रियलाइज गऱ्यौँ र मैले भन्नै पर्ने हुन्छ द्वन्द्वको एक प्रमुख कारक तत्त्व यो पनि हुन पुग्यो, जसबाट हामीले चाहिँ कष्ट भोग्नु पर्यो। बृहत शान्ति सम्झौताले अब अलिकति एउटा त्यतिखेरको कन्टेक्स्ट अलिकति लिएर आउँ। अब नीलकण्ठ सरलाई पनि देखिरहेको छौँ हामीले भएको कुराहरू। शान्ति सम्झौताले समानुपातिक प्रतिनिधित्व स्वीकार गर्यो, तदनुसार अन्तरिम संविधानले निर्वाचित यो संविधानले मिश्रित प्रणाली अङ्गीकार गर्यो। धेरै नै गाह्रो परेको थियो यो हुनलाई पनि। जनसङ्ख्यालाई चाहिँ विभिन्न समूहमा चाहिँ वर्गीकरण पनि गर्यो। तर एउटा कुरा चाहिँ कहाँ चुक्यो अन्तरिम संविधान भन्दाखेरि त्यो परिणाममा होइन कि उम्मेदवारीसम्म मात्र समानुपातिक बनाउने प्रतिबद्धता संविधानले गर्यो। त्यतिखेर हामीले निर्वाचन कानुन बनाउने जिम्मेवारी हामीलाई दिइएको थियो, धेरै नै सकस हामीले भोग्नु पर्यो त्यो कानुन बनाउने क्रममा। त्यसका लागि चाहिँ त्यो राजनैतिक सहमति जुटाउन व्यवस्थापन गर्न असाध्यै चुनौतीपूर्ण थियो, खास गरेर दुईटा कुराहरूमा। त्यो दुईटा कुरा भनेको चाहिँ पहिलो भनेको उम्मेदवारी मात्र, संविधानमा भनेको उम्मेदवारीलाई मात्र सुनिश्चित गर्ने वा प्रतिनिधित्वलाई सुनिश्चित गर्ने एउटा प्रमुख विषय त्यो थियो भने दोस्रो चाहिँ अब यो समानुपातिक र फर्स्ट पोस्टतर्फको चाहिँ रेसियो के हुने, यी दुईटा कुराहरूको चाहिँ द्वन्द्व एकदम ठुलो थियो, धेरै नै सकस पर्यो। महाभारत पर्यो भन्नु पर्यो परिणामलाई समावेशी बनाउनलाई। अन्ततः परिणाम समानुपातिक हुने र 50-50% रेसियोबाट एफपीटीपी र पीआरको चाहिँ सुरु भएको इतिहास त्यो प्रयास चाहिँ अन्त्यमा गएर एफपीटीपी तर्फ 40 र समानुपातिक तर्फ 60% को सहमति अथवा अनुपातमा सिट कायम गर्ने गरेर यो चाहिँ कायम हुन सक्यो। यसमा एउटा सानो कथा चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्न मन लाग्यो मलाई। यसभित्रको हामीलाई परेको वेदनाको कथा जुन नयाँ जेनेरेसनको धेरै साथी हुनुहुन्छ थाहा नहुन सक्दछ। हामीले त्यतिखेर विभिन्न यी वञ्चितमा परेका समूहहरू र राजनीतिक दल सबै समाजका सबै वर्गसँग चाहिँ व्यापक हामीले चाहिँ अन्तर्क्रिया अथवा चाहिँ सहकार्य गऱ्यौँ। सहकार्य गर्ने क्रममा चाहिँ जुन हिजो प्रतिनिधित्वमा पछाडि परेको समूह, वर्ग, क्षेत्र, लिङ्ग सबैको चाहिँ यो यदि दलहरूको हातमा उम्मेदवारीमा मात्रै नै के अरे समानुपातिक हुने किसिमको व्यवस्था राख्यो भने यिनीहरूले भोलि छान्ने बेलामा हामीलाई ठाउँ दिँदैनन्। त्यसले गर्दाखेरि यिनीहरूको स्वभाव हेरेर प्रतिनिधित्वमा तपाईँहरूले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने उहाँहरूको हामीसँग त्यही नै जोड थियो। हाम्रो एकदम स्ट्रङ सहकार्य थियो। त्यो हाम्रो भूमिका होइन, तर समयले माग्यो हामीले निर्वाह गऱ्यौँ। त्यस अनुसारको चाहिँ अन्तरिम संविधानले भने भन्दा प्लस एउटा त्यो व्यवस्था गर्न हामीले ड्राफ्ट मन्त्री परिषदमा पठायौँ। मन्त्री परिषदले चाहिँ संसदमा पठायो, उसले विधेयक, उसको अधिकारको कुरा हो, तर त्यो विधेयकमा त फेरि संविधानकै भाषा परेछ। अनि त्यसपछि त्यो राज्य व्यवस्था समितिमा करिब 66-67वटा मिटिङमा सहभागी भएको मलाई पनि सम्झना छ। त्यो बनाउने क्रममा फेरि त्यो एजेन्डा त्यहाँ चाहिँ धेरै छलफल भएपछि त्यतिखेर हामीसँगको छलफलमा संविधानको अन्तरिम संविधानको भाषा होइन, परिणाममा हामी सुनिश्चित गर्छौँ भनेर हामीलाई वचन दिनुभएको थियो। हामी ढुक्क थियौँ, सबैलाई त्यो कुरा पनि भयो। पछि रिजल्ट त्यो फाइनल भयो गर्ने दिन चाहिँ हामीलाई उहाँहरूले बोलाउनु भयो।
हामी आएको सबैजना गएको थियौँ, हामीलाई सुन्न आउनुहोस् आज फाइनल गर्दैछौँ भनेर भन्नुभयो। जाँदाखेरि पढ्दै जाँदाखेरि त पुनः मुसीको भयो, पहिलेको जुन अन्तरिम संविधानको भाषा त्यही रहेछ। त्यसपछि आएको तर्फबाट चाहिँ हामीले के भन्यौँ भनेदेखि कानुन बनाउने तपाईँहरूको अधिकार हो, हामी त्यसमा प्रश्न राख्न सक्दैनौँ। तर अहिले जुन कानुन तपाईँहरू पास गर्दै हुनुहुन्छ यो कानुनले मुलुकको द्वन्द्वलाई व्यवस्थापन गर्दैन। यसबाट गरिने निर्वाचनले चाहिँ समस्या समाधान नगरेर थप समस्या लिएर आउँछ। त्यसले गर्दाखेरि हाम्रो आग्रह छ यो त्यसलाई रिभिजिट गरेर प्रतिनिधित्वमै तपाईँहरूले चाहिँ सुनिश्चित गरिदिनुहोस्। यदि तपाईँहरूलाई त्यो गर्न चाहिँ सक्नुहुन्न अथवा ऊ छैन भनेदेखि हामीले त आग्रह गर्ने हौँ त्यो तपाईँहरूले बनाएको त्यस्तो कानुनबाट निर्वाचन गर्न को आउँछ उसलाई ल्याउनुहोस्, हामी सिट खाली गरिदिन तयार छौँ भनेर भनिदिएपछि परिस्थितिले अर्को मोड लियो। यहाँनिर यो भूमिका हाम्रो थिएन। हामीलाई त निर्वाचन आयोगले दिएको कानुन अनुसार काम गर्नु पर्थ्यो। तर त्यतिखेर राष्ट्रपतिको हाम्रो पनि जवाफदेही र जिम्मेवारी छ भन्ने लागेर त्यो एउटा अलिकति अबोध उसमा गएर काम गरियो। त्यसले काम गर्यो। अब परिणाम त्यसपछि हामीले सबैले देखेकै छ हैन। त्यसले गर्दाखेरि यहाँनिर मैले के भन्नु खोजेको भनेदेखि सार्वजनिक जवाफदेही र जिम्मेवारीमा रहेकाले परेका बखत कहिलेकाहीँ आफूलाई बिर्सन सक्नु पर्दछ, मुलुकलाई अगाडि राखेर चाहिँ काम गर्न सक्नु पर्दछ भन्ने हिसाबले मात्रै मैले त्यो राखेँ। यो प्रणाली परिवर्तनले विगतको तुलनामा परिणामलाई समानुपातिक बनाउन सक्यो, त्यसले सहयोग गर्यो। हामी सबैले महसुस गरेका छौँ। आवाजविहीनहरूको आवाजलाई चाहिँ नीति निर्माण तहमा पुर्याउन पुग्यो। तर निर्वाचनमा अर्को विकृति पनि सुरु भयो जुन हामीले भोगिराखेका छौँ। समानुपातिकका सिटहरू चाहिँ पैसा नाता र दातामा गए। प्रत्यक्ष निर्वाचन यति महँगो भयो कि असल राजनीतिक चुनावबाट जान नसक्ने अवस्था देखिन थाल्यो। विकृति भित्र्याइयो, प्रणालीलाई बदनाम गरियो। तर वास्तवमा भन्नुपर्छ प्रणालीको होइन प्रयोगकर्ताको दोष थियो। अहिले पनि त्यो प्रणाली चाहिँ मारमा परिरहेको छ। अहिले समानुपातिकको कुरा गर्यो भने कोही पनि सुन्नै चाहँदैन। दोस्रो संविधान सभामा यो जुन सांसदको संरचनामा हेर्नुहोस् कसरी फरक पर्दो रहेछ। संसदको संरचनामा शक्ति सन्तुलनमा परिवर्तन आएपछि चाहिँ आएको परिवर्तनको प्रभाव पनि हुन सक्दछ। संविधान सभाबाट जारी भएको संविधानले मिश्रित प्रणालीलाई त निरन्तरता दियो, तर पहिले 40 र 60 को अनुपातलाई ठ्याक्क उल्टाइदिएर अब चाहिँ रिभर्स गियरमा गयो कि 60% एफिटिभीमा र 40% समानुपातिकमा जाने भनेर चाहिँ आयो। यसले खास गरी सीमान्त वर्गको प्रतिनिधित्व कमजोर बनाएको गुनासो अद्यावधिक रहेको छ। यो लगायत विविध कारणबाट निर्वाचन प्रणालीमा पुनरावलोकन गर्न आवश्यक देखिन थालेको छ। मलाई त कहिलेकाहीँ लाग्छ कि अहिलेको प्रक्रिया र उसबाट जाने हो भनेदेखि निर्वाचन मात्रै होइन कि यो व्यवस्थाले टिक्छ कि टिक्दैन भन्ने डर पनि लाग्छ यसमा आएका विकृतिहरू देख्दाखेरि। उम्मेदवारीदेखि मतदाता समेत खरिद गर्नुपर्ने परिप्रेक्ष्यमा बहुमतीय प्रणाली यति महँगो भयो कि अघि पनि भने इमान्दार कार्यकर्ता भाका लाग्ने र अपराधिक तत्त्व निर्वाचित निकायमा हावी हुने अवस्था देखिँदैछ। त्यो इन्डिकेसन भइसक्यो। त्यस्तै समानुपातिक प्रणालीलाई राजनीतिक दल र खास गरी नेतृत्व वर्गले ज्यादै बदनाम गरे। मैले फेरि पनि भने यसकममा प्रणालीका बारेमा निर्ममतापूर्वक पुनरावलोकन हुनु जरुरी छ। तर के कस्तो प्रणालीमा जाने भन्ने कुरामा यो छलफलमा म प्रवेश गराउन चाहन्न, किनभने यो आफै नै एउटा चाहिँ यति ठुलो विषय हो त्यो बाहिर निस्कने गाह्रो हुन्छ। त्यसैले हालको प्रणालीभित्र नै रहेर के कस्ता सुधार गर्न सकिन्छ त्यो पनि यहाँले दिएको मलाई फ्रेमवर्क संहिताको फ्रेमवर्कलाई भन्नुभएको सन्दर्भमा म अब केही कुराहरू चाहिँ सुझावको रूपमा प्रणालीका कुराहरूमा राख्न चाहन्छु। एक, बहुमतीय तर्फको परिणाम हेर्दा चाहिँ त्यसको नतिजा अझै पनि समानुपातिक हुन सकेको छैन। त्यो हामीले चाहिँ स्वीकार गर्नुपर्दछ। त्यसैले यसलाई समावेशी नहुन उम्मेदवारी नै यो समावेशी हुन नसकेको कारणले यस्तो रिजल्ट आएको हुनाले कसरी उम्मेदवारीलाई जनसङ्ख्याको अनुपातसँग टाइअप गर्ने यो कुरा सोचिनु पर्दछ। दोस्रो कुरा समानुपातिक तर्फको जुन हालको सिट वितरण छ यो विभिन्न कारणबाट
प्रतिनिधित्वमा पछि परेकालाई हुक गर्न अथवा प्राथमिकता दिनुपर्नेमा अहिले चाहिँ अंशगणनाको रूपमा गएको छ। हामीले पनि यसलाई सकिँदैन, यो सबैलाई चाहिँ भागगणना गयो को रूपमा गयो। यसमा पनि सुधारको खाँचो छ। त्यस्तै हाल कायम रहेका विभिन्न समूहभित्रको प्रतिनिधित्व हेर्दा पनि ती समूहभित्र पनि परम्परागत रूपले जो बलियो छ, हिजो राम्रो प्रतिनिधित्व हुँदै आएछ, जसको बोली बिग्छ, उसको प्रतिनिधित्व राम्रो हुँदै आएको छ, उसको वर्चस्व छ। खासै पछि परेका वा वञ्चित भएको समूह अथवा वर्ग समेटिन नसकेको अवस्था देखिएको छ। त्यसैले हालको अंशगणनाको रूपमा गरेको सिट वितरण प्रणालीमा पुनरावलोकन गरी प्रतिनिधित्वमा पछि परेकालाई मात्र समावेश गर्न आवश्यक देख्दछु। एउटा बहसको विषय हुन सक्दछ कसरी हुने। तेस्रो कुरा, अहिले चाहिँ समानुपातिक तर्फ हामीले चाहिँ समस्त मुलुकलाई एउटा कन्स्टिट्युएन्सी, एउटा सिंगल कन्स्टिट्युएन्सी मानेका छौँ। त्यसबाट आएको परिणाम चाहिँ प्रादेशिक र भौगोलिक सन्तुलन कायम गर्न नसकेको गुनासो छ, बारम्बार आइरहेको छ। त्यसले गर्दाखेरि म त के भन्छु भने अब दुई समानुपातिक तर्फको सेटमा दुई लेभलको कन्स्टिट्युएन्सी राख्नु, एउटा नेसनल कन्स्टिट्युसन, अर्को प्रादेशिक कन्स्टिट्युएन्सी। अनि प्रदेशको नेसनल लेभलमा पार्लियामेन्टमा ल्याउनै पर्ने, जहाँसुकैबाट पनि हुक गर्नुपर्ने त्यस्तो व्यक्तिहरू अथवा त्यस्तो उसलाई ल्याउनुको निमित्त चाहिँ 10% जति सिट राखौँ। 90% सिट चाहिँ प्रदेशको कन्स्टिट्युएन्सी, प्रदेशको लिस्ट हुन्छ, त्यसबाट चाहिँ इलेक्सन गरौँ, जसले गर्दाखेरि भौगोलिक र प्रादेशिक प्रतिनिधित्व हुन सक्छ, त्यहाँको जनतालाई न्याय हुन सक्दछ। हामीले देख्यौँ एउटै धनुषा जिल्लाबाट समानुपातिकबाट कतिजनासम्म पर्या भनेर कत्रो चाहिँ उ भएको थियो, एउटै जिल्लाबाट 8-10 जनासम्म परेर भन्ने कुरा आएको। यसलाई हामीले हेर्नुपर्ने हुन्छ। हामीले त्यो कुरा रियलाइज गरिसकेका छौँ र अब यो संहिताको क्रममा अझ यो जरुरी छ भन्छु म। अर्को यो अलिकति कन्ट्रोभर्सियल कुरा हुन सक्दछ, मलाई लागेको कुरा मौका दिनुभयो भन्नै पर्यो। यो लोकल लेभलको गभर्मेन्ट चाहिँ वास्तवमा जनताको आधारभूत आवश्यकतासँग टाइअप भएको, मोर विकास अथवा सुशासन फोकस्ड हुनुपर्ने सन्दर्भमा यहाँ यो दलको हिसाबभन्दा स्वतन्त्र हिसाबले चुनाव गराइदियो हुन्थ्यो कि जस्तो मलाई चाहिँ लागेको। अब त्यो अर्को चाहिँ छलफलको ठुलो छलफलको विषय हुन सक्दछ, दलहरू त्यति सहजै मान्दैनन्, थाहा छ। अर्को मेरो पाँचौँ बुँदा चाहिँ यसमा यो हुन त यहाँ नआए पनि जबरजस्ती मैले लिएर आएँ। कुनै कुराहरू मौका मिले पनि नमिले पनि तेह्राइरहनु पर्छ भने जस्तै निर्वाचन हुने मिति चाहिँ कुन, अब भनौँ निर्वाचन हुने वर्षको कुन महिना, कुन दिन, कुन गते, कुन हप्ता भन्ने कुराहरू चाहिँ हामीले कानुन संविधानमा नै तोकौँ। त्यस्तै उपनिर्वाचनको हकमा सिट खाली भएको 3 महिनाभित्र निर्वाचन आयोगले निर्वाचन गराउने गरी तोकौँ। अहिले चाहिँ निर्वाचन मितिलाई चाहिँ राजनीतिक दलले आफ्नो अनुकूल अनुसारको खेलौना बनाएका छन्, त्यसलाई चाहिँ रोक्नै पर्दछ भन्ने मलाई लागेको छ। अर्को यो सहभागिताको न्यायको लागि चाहिँ जस्टिसको हिसाबले हेर्दाखेरि केही कुराहरूमा अब हामीले चाहिँ अझ प्रोसेसिङलाई चाहिँ अलिक स्पिड अप गर्नुपर्छ भन्छु। आउट अफ कन्ट्री भोटिङको कुराहरू, अर्ली भोटिङका कुराहरू हामीले हिजोकै परम्पराहरू मात्रै नगरौँ न, अरूले अभ्यास गरेका कुराहरूबाट सिक्नु सक्छौँ। एक्सटेन्डेड भोटिङ टाइम भन्दाखेरि चाहिँ म अचम्म परेँ। सुडानमा अघि उहाँले मेरो परिचयमा सुडान लिएर आउनुभयो, त्यहीँकै उदाहरण दिन्छु। भर्खर चाहिँ त्यो भएको छ, भर्खर विभाजित भएको ठाउँ, विभाजित हुनको निमित्त गरेको, कहीँ केही इन्फ्रास्ट्रक्चर छैन, सबै जङ्गल छ। एउटै मतदान केन्द्रमा आउनलाई 3-4 दिनसम्म आउनुपर्ने अवस्था पनि छ। कसरी सम्बोधन गर्छन् भने त उनीहरूले 7 दिनको त्यो मतदान गर्ने अवधि राखे है। त्यसरी पनि न्याय गर्न सक्ने जरुरत छ भन्दाखेरि वैकल्पिक उपायहरूलाई चाहिँ हामीले हेरौँ भन्छौँ। र अब हामीले नहुने भनेको चाहिँ सेक्युरिटीका पर्याप्त व्यवस्थापन गरेर इन्टरनेट भोटिङ समयको माग हो। त्यसको लागि चाहिँ अब हामीले एकदम स्पिड अपमा चाहिँ गएर काम गर्नुपर्ने हुन्छ, जसले गर्दा आउट अफ कन्ट्री भोटिङलाई चाहिँ यसमा जोड्न सकिन्छ। अर्को मलाई लागेको चाहिँ यो निर्वाचन खर्च, सुरक्षा, मतदाताको सुविधाको हिसाबबाट यो दुईटै प्रणालीको लागि खासै दुईटा जुन हामीले फर्स्ट पास्ट द पोस्ट र यो पिआरमा दुईटा मतपत्र राख्छौँ, यसको खर्च प्यारलली डबल भइरहेछ सबै कुराहरूमा हैन।
मत दुईतिरको मत खासै फरक छैन। त्यसैले केही कुराहरूलाई कम्प्रोमाइज गरेर दुईटाको लागि एउटै मतपत्र राखौँ, सहज पनि हुन्छ, सजिलो पनि हुन्छ, खर्च पनि कम पर्छ र कस्ट पनि हामीलाई कष्ट कम हुन्छ भन्ने मलाई लागेको यो एउटा सुझाव राखेँ। अब म निर्वाचन व्यवस्थापनको पाटोमा जान्छु, जहाँ चाहिँ खास गरेर यो सङ्घात्मक अवस्थामा धेरै कुराहरू चाहिँ गर्न चाहँदाखेरि सकिने हुन्छ। अब हामीसँग विकल्प के छ भनेदेखि हिजोकै जस्तो परम्परामै हामी जाने, अब हेभी लोडेड सेन्ट्रल इलेक्सन कमिसनमा नै सबै कुराहरू भर पर्ने, यहीँबाट नै केन्द्रीकृत गरेर गर्ने कि डिसेन्ट्रलाइज टोटल एउटा चाहिँ लोकल लेभलले इनिसिएटेड के अरे म्यानेजमेन्टमा जाने चोइस हाम्रो हो। म चाहिँ के भन्छु भनेदेखि अब यो इलेक्सनको बोझ चाहिँ धेरै जसो बोझ चाहिँ हामीले लोकल गभर्मेन्ट र पोलिटिकल पार्टीहरूलाई नै दिँदै जानुपर्छ। चुनाव भनेको राजनीतिक दलले आफैले गराउने हो होइन। म्याच्योर डेमोक्रेसीहरूमा चुनाव आफैले नै गर्छ, निर्वाचन हामी जस्तो निर्वाचन आयोग नै चाहिँदैन। त्यस क्रममा त्यति मात्रै नै होइन कि मैले म्यानमारमा गएँ, देखेँ। म्यानमार जस्तो मुलुकमा जहाँ चाहिँ भनौँ इलेक्सनको हामीभन्दा कम प्र्याक्टिस भएको छ, इलेक्सन कमिसन चाहिँ नेसनल लेभलमा, अनि उसले चाहिँ रिजनल जुन प्रादेशिक लेभलमा, रिजनल सब रिजनल र लोकल लेभलमा जहाँ जहाँ पर्ने हो तत्कालीन अवस्थाको लागि चाहिँ सेलेक्सन गरेर त्यो प्रयोजनको लागि टिम बनाइदिन्छ। उनीहरूले सब कमिसन के कमिसन ट्र्याक कमिसनहरू भन्छ, उनीहरूले नै निर्वाचन सञ्चालन गर्छ। निर्वाचन सकिएपछि सक्यो उनीहरूको काम भन्दाखेरि गर्दाखेरि चाहिँ हुन सक्दो रहेछ जस्तो लाग्यो मलाई। मैले सुडान र अफ्रिकाका धेरै मुलुकहरूमा पनि त्यस किसिमको व्यवस्था देखेँ। त्यसैले पनि अब हामीले त्यो बाटोमा जानुपर्छ कि भन्ने मेरो मान्यता रहेको छ। छलफलको विषय हुन सक्दछ। अब अहिलेको प्रणालीमा कस्तो देख्छु भने दलहरूले आफूले काम पनि नगर्ने, अनि त्यसको अवजस जति सबै निर्वाचन आयोगको टाउकोमा थुपारेर चाहिँ आफू चाहिँ ओबानो बन्ने। अनि यो खालको परिस्थितिको अन्त्य गर्नको निमित्त हाम्रो एउटा भनाइ छ नि, चोरलाई ठिक गर्नु छ भने साँचो दिनुपर्छ भने जस्तै यो तालाचाबी दिने भने जस्तै दलहरूलाई व्यवस्थापनमा चाहिँ जिम्मेवार बनाउने पाटोमा चाहिँ अब हामी जानुपर्छ भन्ने क्रममा खास गरेर स्थानीय भनौँ लोकल गभर्मेन्टले चाहिँ के कुरा गर्न सक्ला भन्दाखेरि अब 5-6वटा एरियाहरू मैले देखाएको छु। एउटा मतदाताको नामावली अब आयोग चाहिँदैन, यो उसैले गर्न सक्छ पहिलो। दोस्रो कुरा मतदाता जुन नागरिक शिक्षा हाम्रो महाभारत चाहिँ केन्द्रबाट गर्दा भाषाको कुरा उसको कुरा अब एफएम नपुगेको ऊ नभएको कहीँ पनि छैन, सोसियल मिडिया सबैतिर पुगिसकेको छ भनेदेखि यो मतदाता र नागरिक शिक्षाको काम चाहिँ लोकल लेभलमा नै जानुपर्छ। रिसोर्स त्यहाँ जाओस्, उसले आफ्नो पनि रिसोर्स लगाएर त्यो गरौँ। अर्को उनीहरूले चाहँदाखेरि उनीहरू यति शक्तिशाली छ कि पाठ्यक्रममा पनि उनीहरूले समावेश गर्न सक्छन्, त्यो अप्सनलाई पनि हामी हेरौँ। तेस्रो कुरा निर्वाचनको सुरक्षामा पनि अघि पनि मैले अलिकति इन्डिकेट गरेँ। अब यो पुलिस र आर्मी र सशस्त्रले मात्रै सुरक्षा दिन्छ भन्ने होइन कि पोलिटिकल पार्टी र लोकल गभर्मेन्टले चाहिँ इलेक्ट्रोनल सेक्युरिटीको जिम्मा अब क्रमशः उनीहरूले लिन जानुपर्छ। त्यसका अभ्यासहरू संसारमा विभिन्न छन्, त्यो छलफल गर्न सकिन्छ। त्यो पाटो अर्को देख्दछु। अर्को निर्वाचनको व्यवस्थापनमा खास गरेर यो हाम्रो जुन कर्मचारी व्यवस्थापन छ यति जटिलो छ, यति झन्झटिलो छ, यति महँगो छ। निर्वाचनमा हुने दिनको आधा खर्च कर्मचारी निर्वाचनको खर्चको आधा खर्च त्यो पोल वर्करको लागि मोबिलाइजेसनको खर्च जान्छ। हेर्नुहोस् न, त्यो हामी अविश्वास, हाम्रा मान्छेहरूलाई भएको अविश्वासको परिणतिले त्यो कुरा आइराखेको छ होइन। मैले युएसका 4-5वटा चुनावहरू हेरेँ, राष्ट्रपति चुनावहरू 4वटा चुनाव हेरेँ। त्यो कुनै कुनै निर्वाचन क्षेत्रमा जाँदाखेरि जहाँ पनि त्यो उहिलेदेखि जुन मान्छे छ त्यही नै काम छ। कुरा गर्दाखेरि कोही 40 वर्ष भयो भन्छ, कोही 35 वर्ष भयो, म 25 वर्ष भयो यहाँको पोल वर्कर भएको भन्छ। उसले हरेक मतदाता चिनेको छ, उसको परिवारलाई चिनेको छ, उसको सोसियो कन्टेक्स्ट उसलाई थाहा छ। उसले चाहिँ तँ आइस, तेरो फलाम त आमा त आएन नि त, बाबु त आएन नि, त्यो भन्ने हैसियत राख्छ र उसले त्यो म्यानेज गर्नलाई धेरै सजिलो भएको देखिरहेको अवस्था हुँदाखेरि अब हामी पनि यो कुराहरूमा हामीले विचार गर्नुपर्छ भन्ने कुरा त्यही नै तयार गर्यो। हाम्रो महाभारत कर्मचारी खोज्न, तालिम दिन, त्यहाँ पठाउन, भत्ता दिन, यी झगडाका कुराहरू अब यसमा नजाउँ, सरी मैले अलिकति आउट अफ कन्टेक्स्टको कुराहरू गरेँ।
यो त टाढाको कुरा हो। थाइल्यान्डमा के कुरा गर्दाखेरि थाइल्यान्डले त्यो पोल वर्करको लागि भनेर निर्वाचनभन्दा अगाडि ठ्याक्क विज्ञापन गर्छ, हु आर इन्ट्रेस्टेड, युनिभर्सिटीको विद्यार्थीहरू अथवा चाहिँ अरूहरू जुन उसले तोकेको योग्यता भएका जो पनि मान्छेले अप्लाई गर्न सक्छ, उनीहरू चाहिँ अनिखेर एउटा सामान्य ट्रेनिङ दिएपछि अनिखेर उनीहरू जान्छ, निर्वाचन गराउँछ। त्यो पनि भएकै छ भन्दाखेरि यो अभ्यास अरू पनि धेरै मुलुकमा छ। त्यसैले म चाहिँ के भन्छु भने अब यो कुराहरू गर्न सकिन्छ, गरौँ, र यो जिम्मेवारी पनि लोकल गभर्मेन्टलाई दिउँ। यो किन चाहियो भने यो माथिदेखि महाभारत गरेर चाहिँ गर्ने भन्छु। अर्को यो मतदान केन्द्रको पहिचान गर्ने कार्यक्रम हामीले आइडेन्टिफाई पनि गरिसकेका छौँ, तिनको स्तरोन्नति गर्ने आदि इत्यादि कामहरूमा चाहिँ रिसोर्स सेयरिङको हिसाबले पनि लोकल गभर्मेन्टले नै गर्न सक्छ, त्यो गर्न दिउँ। अर्को स्थानीय तहमै पाउने निर्वाचन सामग्रीहरूको व्यवस्था भनिन्छ नि होइन, हामी वीरगन्जमा सामान किन्छौँ, त्यहाँबाट यहाँ ल्याउँछौँ, त्यसलाई प्याकेज गर्छौँ, हेलिकप्टरमा हालेर फेरि वीरगन्जमै पठाउँछौँ। ल हेर्नुहोस्, हाम्रो अहिलेसम्मको ढर्रा यही हो, म पनि त्यही ढर्राबाट नै आएको मान्छे हुँ है। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अब हामीले चाहिँ रिभिजिट गरौँ है। अब एउटा भन्छु म एकदम एसेन्सियल सेन्सिटिभ मेटेरियल भन्छ, सर्टन सेन्सिटिभ मेटेरियल बाहेक सबै कुरा लोकल गभर्मेन्टले लोकल लेभलले नै प्याक बनाइदिन सक्छ हामीले गाइड दिएपछि। अझ उसले कस्ट सेयर गऱ्यौँ भने खुसी पनि हुन सक्छन् होइन। उनीहरूलाई ओनरसिप दिँदै जाने क्रममा चाहिँ यो कुराहरूमा पनि सोचौँ भन्छु म। र अर्को यो निर्वाचनको अब विविध पाटोमा नेसनल लेभलको हामी रिसर्च गर्ने गर्ने भन्छौँ, हाम्रो कति रिसोर्स जान्छ, के जान्छ, कति इम्प्लिमेन्टेसन हुन्छ, क्वेसनमा छ। त्यसैले यो निर्वाचनका आफ्ना जुन पकेट छ उनीहरूको लोकल गभर्मेन्टको आफ्नो एरियामा चाहिँ त्यसको विभिन्न पाटोको अनुसन्धान गर्ने, त्यसको चाहिँ अध्ययन गर्ने, त्यसलाई कसरी लोकलाइज नै सुधार गर्न सकिन्छ त्यो पाटो उसले लिड गर्न सक्छ। किनभने लोकल लेभलहरूमा यस्तो भयो भनेदेखि इन्टरनल कम्पिटिसन गरेर कसले भन्दा कसले राम्रो गर्ने भनेर केही धेरैले नगर्ला पनि केहीले गरेर उदाहरण बन्न सक्दछ, योमा पनि हामी जाउँ। र फाइनली यो चाहिँ स्थानीय सरकार र दलहरूको अगुवाईमा हामीले चाहिँ म त के भन्छु भनेदेखि सुरु गरौँ, कुनै एउटा राम्रो बेस्ट मोडल भएका हाम्रा लोकल गभर्मेन्टहरू जहाँ छन्, जुन पालिकाहरूमा नगर अथवा गाउँपालिका होलान् त्यहाँ चाहिँ अभ्यास गरौँ, एक दुई चारवटामा विभिन्न क्षेत्रहरूमा गरौँ र त्यसबाट आएका अनुभवहरूको आधारमा अन्त रेप्लिकेट गरौँ, अथवा let us start to hand over election management to the local bodies भन्छु म। अर्को संरचनाको अलिकति कुरा गर्दाखेरि खास गरी चाहिँ निर्वाचन आयोगको प्रादेशिक उपस्थिति जरुरी छ। अब छुट्टै संरचना गठन गर्नुभन्दा पनि हामीले 5 जनाको यहाँ गरेको छौँ, उहाँहरूले नै बाँडेर लिए भइहाल्छ एक एकवटा प्रदेश होइन। ठुलो सङ्गठन पनि चाहिने होइन, यो चाहिँ इलेक्सनको बेलामा हामीलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई स्ट्राटेजिक डिरेक्सन दिन चाहिने हो। र अर्को सङ्घीय संसद, राष्ट्रपति र उपराष्ट्रपति बाहेकका निर्वाचन चाहिँ प्रादेशिक निकायले नै सम्पन्न गर्ने गरी व्यवस्था गर्नुपर्छ र गर्न सक्छन्। त्यस्तै अब जिल्ला तहको औचित्यताको विषयमा चाहिँ पुनरावलोकन गर्न जरुरी छ। संविधानले जिल्ला चिनेको छैन, अब जिल्लामा हामीले कति इन्भेस्टमेन्ट गर्ने, के गर्ने, यो कुरा चाहिँ एकदम जरुरी छ। दोस्रो कुरा, यो निर्वाचन सम्बन्धी अहिलेको हाम्रो न्याय प्रक्रिया ढिलो छ, त्यति प्रभावकारी हुन सकेको छैन। जुन बेलामा अन द टाइम अन द स्पट डिसिजन हुन नसक्दाखेरि धेरै किसिमका समस्या आएका छन्। त्यसैले अन्तको अभ्यासहरू, खास गरेर ल्याटिन अमेरिकन कन्ट्रिजहरूको अभ्यासलाई हेर्दाखेरि चाहिँ हामीले छुट्टै स्थायी निर्वाचन अदालत गठन गर्ने पो हो कि त्यसतर्फ पनि बहस जानुपर्छ भन्ने कुराहरू चाहिँ मैले राख्न चाहेँ। अर्को यो निर्वाचित पदाधिकारी र निकायलाई जिम्मेवारी बनाउने क्रममा चाहिँ अब एकदम हामीले प्राथमिकता दिनुपर्ने पाटो लागिराखेको छ। मैले चाहिँ केही कुराहरू जस्तो निर्वाचित प्रतिनिधिलाई मतदाता प्रति एकाउन्टेबल बनाउन हामी सकेका छौँ। बनाउनलाई एउटा त सधैँ भनिन्छ, मैले पनि ल्याएँ, मतपत्रमा नो भोटको व्यवस्था अथवा नाटाको प्रावधान राख्नै पर्यो। हामी अरूले राख्न चाहन्छ, सरकारहरूले, दलहरूले चाहँदैनन्, तपाईँहरूले मनाइदिनुहोस्। दोस्रो कुरा, निर्वाचित प्रतिनिधिलाई प्रत्याह्वान गर्ने, रिकल, इभन पञ्चायतको व्यवस्थामा पनि थियो, अहिले प्रजातन्त्रको व्यवस्थामा किन नराख्ने भन्छु, रिकलको व्यवस्था राखौँ। तेस्रो, यो उम्मेदवारी दिँदाखेरि नै त्यो उम्मेदवारले आफ्नो सम्पत्तिको विवरण, उसको योग्यता छ, उसको आपराधिक ब्याकग्राउन्ड
के कस्तो छ ती कुराहरू र उसले निर्वाचनमा कति खर्च गर्ने हो र त्यो खर्च उसले कहाँबाट स्रोत जुटाउने हो यी सबै कुरा उसलाई सब्मिट गर्न लगाउँ र त्यसलाई चाहिँ निर्वाचन आयोगले त्यो इन्फर्मेसनलाई चाहिँ पब्लिक गरिदियोस् र ती इन्फर्मेसनको आधारमा सार्वजनिक अनुगमनको माध्यमबाट त्यसलाई चाहिँ जिम्मेवार बनाउनलाई चाहिँ हामीले त्यो बाटोमा जानुपर्ने आवश्यकता देखेका छौँ। अर्को बुदाको कुरा गर्दा यो सांसदहरूलाई चाहिँ हामीले यो विधायकी काम र सरकारका विधायकी काम प्लस सरकारका सबै अङ्गलाई जिम्मेवार बनाउने निकायको रूपमा लैजाने कसरी हो यो चाहिँ अब छलफल सुरु गर्नुपर्ने हुन्छ है। केन्द्र मात्रै होइन प्रदेशमा मात्रै त्यो प्रदेशमा कसरी चाहिँ प्ले भइरहेछ देखिराखेका छौँ। यो तमासालाई लामो समय हुन नदिनुको निमित्त यसका धेरै विकल्पहरू छन्। अहिले म विकल्पभित्र म गइनँ। त्यो इस्युलाई चाहिँ राष्ट्रले त्यो एजेन्डालाई चाहिँ ओन गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले लिएर राखेँ। अब मैले सक्न पनि लाग्यो मैले लामो बोलिरहेँ होला। अर्को यो विभिन्न पक्षहरूको भूमिकाको सन्दर्भमा कुरा गर्दाखेरि खास गरी राजनीतिक दलको हकमा केही कुरा मलाई भन्न मन लाग्यो जसले चाहिँ सङ्घीयताको मर्मलाई विचार गरेर त्यसतर्फ जानको निमित्त राजनीतिक दलहरूले एउटा कुरा चाहिँ यो इलेक्सन उम्मेदवार सेलेक्सन प्रोसेस जे पनि निर्वाचन आयोग जसरी सेन्ट्रलाइज छ दलहरू त्योभन्दा बढ्दा सेन्ट्रलाइज छन्। अब चाहिँ केन्द्रीय समितिले सङ्घीय पार्लियामेन्टको मात्रै उम्मेदवारहरूले तय गर्ने, रिजनल कमिटीले उनीहरूको प्रादेशिक समितिले रिजनल भनौँ न अब प्रादेशिक पार्लियामेन्टहरू लगायतका कुरा होलान्। जिल्ला अथवा लोकल कमिटीले चाहिँ अरू इलेक्सनका चाहिँ पालिकाहरूको चाहिँ उम्मेदवारीलाई चाहिँ तत् निकायले गरिदियो भनेदेखि दलहरू पनि अलिकति ठाउँमा आउँथ्यो कि जस्तो लाग्छ। अलिकति यो साह्रै केन्द्रीकृत भए जसलाई पनि केन्द्रको सभापति नै चाहिनुपर्ने त्यही नै अवस्था आयो हो कि। दोस्रो चाहिँ खास गरेर दलहरूले यो चाहिँ न्यायचित र पारदर्शी हिसाबले उम्मेदवार छनौट गर्न नसक्दा उम्मेदवारीको लिस्ट निस्किनेदेखि नै विग्रह सुरु गरे हुनेको पाइन्छ। हेर्नुहोस् त्यहीँबाट नै प्रब्लम छ। अन्तर्घात हाम्रोमा चाहिँ स्थायी हतियार बन्यो। अब अरू अरू विपक्षीहरूले भन्दा पनि आफ्नै कार्यकर्ताले हराउने डर छ सबै उम्मेदवारहरूलाई छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यसको लागि चाहिँ उम्मेदवार छनौटलाई पारदर्शी प्रक्रियाबाट बनाउनको निमित्त बरु बहुमतको रोजाइमा पर्ने उम्मेदवार ल्याउनलाई प्राइमरी मेकानिजममा जाने हो कि जानै पर्छ जस्तो लागिसक्यो मलाई त। नभएदेखि गाह्रो छ यो उम्मेदवारहरू कुनैलाई पनि। अर्को चाहिँ दलहरूले अब चाहिँ अलिकति हिजोभन्दा प्रचार शैलीमा केही परिवर्तन त लिएर आउनु भएको छ तर अझै धेरै व्यापक परिवर्तन जरुरी छ। त्यस क्रममा निर्वाचन प्रचार शैलीमा परिवर्तन गरी टाउन हल अप्रोच हामी भन्छौँ। टाउन हल अप्रोच भन्नाले सबै उम्मेदवारलाई एकै ठाउँमा बोलाउने, मतदातालाई पनि त्यहाँ राख्ने त्यो कम्युनिटीमा, अनिखेर उनीहरूले चाहिँ दुवैतिरको कुरा सुनेर लेट द त्यो मतदाताले आफ्नो माइन्ड मेकअप गरोस् हैन। जुन कुराहरू चाहिँ ओल्डर डेमोक्रेसीहरू प्र्याक्टिस गरेको मुलुकहरूमा यो अभ्यास चाहिँ छ। उनीहरूको हाम्रो जस्तो तामझाम चुनाव हुने हो भन्ने कुरा थाहा पनि हुँदैन प्रचारको क्रममा। त्यसले यो कुराहरू पनि दलहरूले सोच्छन् भन्छु म। कसरी हामीले वातावरण बनाउन सक्छौँ। अर्को एउटा प्रमुख कुरा अलिकति विवादित पनि हुनसक्छ, कति सहमति पनि होला। आचार संहिता भने हाम्रो चाहिँ म पनि फेल भएँ सकिएन विभिन्न कारणले। आचार संहिता भनेको हात्तीलाई देखाउने दाँत जस्तो मात्र नै भयो। त्यसैले कानुनमा अहिलेको हाम्रो त आचार संहिता पनि होइन, सबै कानुनमा छ। नगरे दण्ड हुने त आचार संहिता हुँदैन नि त। यो त आफैले पालना गर्ने कुराहरू हो। त्यसैले कानुनमा राख्ने कुराहरूलाई दण्डनीय बनाउँ, थपौँ र कानुनमै राखौँ। आचार संहिता चाहिँ दलहरूलाई अथवा सबै पक्षहरूलाई उनीहरूले स्वेच्छाले बनाउन दियो। कसरी बनाओस्, खेलको नियम उनीहरूले नै बनाउन्। त्यो खेलको नियम चाहिँ कसरी त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, अनुगमन गर्ने त्यो पनि उनीहरूले गरून्। र उनीहरूले चाहिँ यसले गर्दाखेरि चाहिँ दलहरूलाई स्वयं जिम्मेवार नबनाइकन अब यो निर्वाचन आयोगले मात्रै आचार संहिताको चाहिँ मोनिटरिङ गरेर व्यवस्थापन गर्न सक्छ भन्ने कुरा
मलाई चाहिँ अब त्यति भर छैन है यो, किनभने दलहरूलाई बानी परिसक्यो अर्काको टाउकोमा हाल्ने, उनीहरूलाई नै जिम्मेवार बनाऊ भन्छु म। अब अन्तिममा मैले सक्नु लाग्यो नागरिक समाजको विषयमा पनि मैले केही भन्नै पर्ने हुन्छ। अब नागरिक समाज लगायतका धेरै हामीसँग हिस्सेदारहरू हुनुहुन्छ इलेक्सनको, उहाँहरूको इलेक्सनका सबै पाटोमा महत्त्वपूर्ण भूमिका उहाँहरूको रहँदै आएको छ। अब चाहिँ खास गरी मैले के 3-4वटा एरियाहरूमा फोकस भइदियो हुन्थ्यो भन्ने लागेको। एउटा कुरा चाहिँ दल र उम्मेदवारले गरेका चुनावी बाचाको कार्यान्वयनको अनुगमन चाहिँ लोकल लेभलमै गर्नु पर्यो र त्यसको उपयुक्त प्रणालीको माध्यमबाट उनीहरूलाई एकाउन्टेबल बनाउनु पर्यो हैन। र मतदाताले सामूहिक रूपमा प्रश्न सोध्न सक्ने क्षमता बनाउनु पर्यो। इन्फर्मेसन मतदातालाई दिनु पर्यो, उसले प्रश्न सोध्ने क्षमता बढाउनको निमित्त चाहिँ भनिन्छ नि प्रजातन्त्रमा जति प्रश्न सोध्ने बनाउन सक्यो त्यति नै प्रजातन्त्र चाहिँ मल पुग्छ भन्छन्। यो मल गोडमेट गरिदियोस् भन्छु। दोस्रो अघि नै मैले उनीहरूले सबै कुरा विवरण दिनुपर्छ भनेर जुन प्रपोजल राखेका थिए त्यो उम्मेदवारी दिँदाखेरि नै, त्यसैले दल तथा उम्मेदवारीको आम्दानी खर्चको अनुगमनको पाटोमा चाहिँ जोड दिउँ, जुन अघि नै व्याख्या गरेँ मैले, त्यो पाटोमा चाहिँ उहाँहरूले चाहिँ मोनिटरिङ गरिदिनु पर्यो। अर्को टाउन हल अप्रोचमा जुन प्रचार प्रसारमा जाने भनेको छ, यसको व्यवस्थापन, यसलाई चाहिँ गाइड गरिदिने, यसलाई वातावरण बनाइदिने कामहरू चाहिँ नागरिक समाजले अग्रणी भूमिका निर्वाह गर्न सक्दछ। र अर्को उम्मेदवारहरूले प्रस्तुत गरेका विवरणहरूको चिरफार गरेर त्यसको सत्यताको पाटो सार्वजनिक गरिदिएर एकाउन्टेबल बनाउने कुराहरूमा उहाँहरूको भूमिका हुन सक्दछ, त्यसको अनुगमन गर्न सक्दछ र यस्ता धेरै किसिमका भूमिकाहरू हुन सक्छन्। मलाई दिएको समय प्रयोग गरिसकेँ, योभन्दा बढ्ता बोल्नु हुँदैन। अब हामी छलफल गरौँ। सुनिदिनु भयो, धन्यवाद। अब हजुर, भोजराज पोखरेल सरलाई धेरै धन्यवाद। निर्वाचन पद्धति र यसको सञ्चालन व्यवस्थापनसँग जोडिएका लुप होल्स र यसमा सुधार गर्न सकिने विभिन्न पक्ष बारेमा आफ्नो विज्ञता, अनुभव र विचार राखिदिनु भएको छ। अब हामी चाहिँ छलफलको लागि फ्लोर ओपन गर्छौँ। मैले अघि सुरुमा भने जस्तै गरी जुममा जोडिनु भएकोहरूले आफ्नो रेज ह्यान्ड विकल्प प्रयोग गरी आफ्नो पालो लिन सक्नुहुन्छ भने आफ्नो टिप्पणी तथा प्रश्न राख्नको लागि। फेसबुकमा जोडिनु भएको सहभागीहरूले चाहिँ कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नको लागि पनि म अनुरोध गर्छु। यदि भनिराख्दाखेरि यहाँ केही प्रश्नहरू पनि उठिसकेका छन्, हात पनि रेज भइसकेको छ। सुरुमा चाहिँ सरले मेसेजमा आफै प्रश्न हेर्नुहुन्छ लेखेको? म हात उठाएको चाहिँ अब भ्यासम्म हेर्दैछु, आउँदै जाँदै गरिहाल्छ। सरले पनि उठाउनु भएको छ, तुलाजीको पनि मैले देखेँ, दुईजनाको त मैले टिपी पनि सकेँ। अनि मैले उसको च्याटमा चाहिँ प्रश्न हेरिराखेँ, देखिराखेको छुइनँ। च्याट बक्समा कृष्ण पाण्डेजीले सोध्नु भएको छ एउटा चाहिँ नयन पीजीले सोध्नु भएको छ। त्यसो भए सोध्नुपर्ने प्रश्न चाहिँ लिइहालौँ। अब यस्तो गरौँ, अब कति साथीहरूले बोल्न चाहनुहुन्छ थाहा छैन। अब समय कति बाँकी छ? हामीसँग अझै छ 20-25 मिनट। ओके, अब हामीले 45 मिनट छ अङ्कजी। अलिक छोटकरीमा राखौँ, बरु दोहोऱ्याएर कुरा गरौँला। मैले धेरै बोलेँ भने सबैले धेरै नबोल्छौँ। 1-1.5 मिनटमा चाहिँ प्रश्न मात्रै राखौँ, अरू कुरा हामी पछि गर्दै गरौँ। ल, नीलकण्ठ सरबाट सुरु गर्नु भने हामी धेरै सहभागी। मैले बोल्न थालेँ। हजुर सर, थ्याङ्क यू। सर्वप्रथम त भोजराज सरले बोलेको ठाउँमा र उहाँको विश्लेषण र विवेचना जुन आयो त्यो चाहिँ यसरी इन्क्याप्सुलेटेड गर्नु भएको छ। मैले त्यसलाई थप्नु पर्ने पनि देख्दिनँ र यति साह्रो धेरै व्यापक कुरा ल्याउनु भयो, आद्योपान्त कुरा आयो निर्वाचनको सन्दर्भमा। त्यसकारणले यति धेरै कुरालाई चाहिँ अब साँच्चै हामीले समेटेर चाहिँ अगाडि लान सक्दैनौँ। जसले यो कार्यक्रम संयोजन गरेको छ र सञ्चालन गर्नुभएको छ, यहाँहरूले विशेष ध्यान दिनुपर्ने कुरा छ। किनभने भोजराज पोखरेल सरको जुन अनुभव छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, त्यो अनुभवबाट उहाँले जुन कुरा ल्याउनु भएको छ त्यसलाई चाहिँ साँच्चीकै लिपिबद्ध गरेर यो देशको लागि उपयोगी हुने किसिमले प्रयोगमा ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। मैले थप्नुपर्ने, मेरो उहाँ गुरु पनि हो र हामी सँगै काम पनि गरेका हौँ र उहाँ र मेरो विचार चाहिँ मिल्छ।
निर्वाचन प्रणाली, प्रक्रिया, विधि, प्रविधिका कुरामा हाम्रा कुरा मिल्छन्, आद्योपान्त नै मिल्छन् भन्दा पनि हुन्छ। खालि मैले एउटा दुईटा कुरा अरू इम्फेसाइज गर्न खोजेको कुरा के भने डिसेन्ट्रलाइजेसनको पाटो जुन उहाँले ल्याउनु भयो त्यसलाई चाहिँ निर्वाचन व्यवस्थापन गर्नको लागि पनि कर्मचारीलाई परिचालन नगरेर मतदाताहरूमध्ये जो शिक्षित छन् र जो चाहिँ तालिम 1 दिन 2 दिनको तालिमले निर्वाचन पोलिङ सेन्टर व्यवस्थापन गर्न सक्छन् त्यसरी चाहिँ गर्न सकिने संसारका धेरै देशमा हामीले देखेका छौँ। ल्याटिन अमेरिकन कन्ट्रीमा खास गरेर देखेका छौँ। मैले देखेको मेक्सिकोमा चाहिँ त निर्वाचनमा त्यो पोलिङ सेन्टर भित्र रहेका मतदाताहरूमध्ये कुन मतदाताहरू इच्छुक छन् र सक्षम छन् त्यस्तो खालको त्यही नै तिनीहरूलाई नै व्यवस्थापन गर्न दिने र दलहरूलाई चाहिँ ओभरसाइट गर्न अथवा व्यवस्थापन गर्न दलहरूका त्यहाँका स्थानीय प्रतिनिधिलाई दिएर निर्वाचन गर्ने कुरा भएको हुनाले हामी बिस्तारै त्यहाँ जानुपर्छ भन्ने जुन भोजराज सरले भन्नुभयो त्यसलाई मैले अलिकति थप इम्फेसाइज मात्रै गर्न खोजेको हुँ। र मैले अबको चाहिँ निर्वाचन नेपालको पनि किन नहोस् संसारको निर्वाचन इलेक्ट्रोनिक निर्वाचन हुनुपर्छ। त्यस कारणले हामीले मतदान केन्द्रमा इक्विपमेन्ट लगाएर निर्वाचन गर्न सक्ने अवस्था पुग्यौँ भने ठिकै छ, त्यसरी गरौँ र त्यो तत्कालीन परिणाम आउन सक्छ। नसके पनि त्यो बाकस बोकेर भिरमा पल्टाउँदै कसैले त्यसलाई चाहिँ जलाउँदै कसैले लडाउँदै कसैले पोखरीमा फाल्दै गरेको पुरानो इतिहास अहिलेसम्म पनि चाहिँ हामीले भोग्दै आएका छौँ र बाकस फेरियो मेरो यो गरिदियो भनेका त आलोचना अथवा त्यसमा टिप्पणी र धेरै क्रिटिसिजमहरू आएका पनि हुन्। त्यस कारणले चाहिँ मतदान केन्द्रमै मतगणना गरेर परिणाम निकाल्ने खालको चाहिँ व्यवस्था गर्न सक्नुपर्दछ भन्ने कुरा जुन अघि छुटेको जस्तो लाग्यो भोजराज सरको, छुट्ने विषय होइन उहाँकोमा, तर पनि मैले यसलाई यहाँ एड मात्रै गर्न खोजेँ। निर्वाचन हाम्रा प्रणाली जतिसुकै राम्रा भए पनि भोजराज सरले भनेको प्रवृत्ति र व्यक्तिका प्रवृत्ति आचरणहरू परिवर्तन नभएसम्म निर्वाचन प्रणालीलाई चाहिँ विकृति र विसङ्गतितिर लिएर गएर यसलाई पर्भर्टेड बनाएर चाहिँ फाइदा लिनेहरू अहिले पनि चाहिँ प्रशस्त मात्रामा भइरहेको हुनाले यसलाई सुधार गर्नको लागि उहाँहरूलाई हामी जति नै सुकै किसिमको चाहिँ व्यवस्था गर्नको लागि नियम बनाऊ, कानुन बनाऊ, त्यो सबै फेरि कानुन फेरि त्यहीँ गएर उहाँहरूले नै एप्रुभ गर्नुपर्ने, त्यसलाई चाहिँ उहाँहरूले फेरि जुन किसिमको व्यवस्था गरेर पठाएको छ विधि त्यो किसिमको चाहिँ फर्केर नआउने अवस्था हामीले विगतमा पनि देख्यौँ, हामीले भोगेको पनि हो। 64को निर्वाचनको कुरा त अघि भोजराज सरले भन्नुभयो। हामीले ऐन बनाउने प्रक्रियामा कति उहाँहरूले लास्टमा के गर्नुभयो भनेर। त्यस कारणले हामीले जसले ऐन बनाउने उसले त अवश्य पनि आफ्नो अनुहार हेर्न खोज्छ, त्यहाँ म जसरी आउँछु भन्ने किसिमले हेर्न खोज्छ जस्तो लाग्छ। त्यस कारणले यसलाई कसरी व्यवस्थित गर्ने भन्दाखेरि चाहिँ यसको सबभन्दा ठुलो चाहिँ बलियो प्रक्रिया भनेको डिसेन्ट्रलाइजेसनै हो। निर्वाचन व्यवस्थापन डिसेन्ट्रलाइजेसन र मतदाता छेउमै चाहिँ निर्वाचन मतदाताद्वारा नै निर्वाचन गराउने किसिमको अथवा पोलिटिकल पार्टी नै त्यसमा संलग्न भएर गर्ने किसिमको सर्वदलीय सहमतिमा बस्ने किसिमको त्यस्तो व्यवस्थापन गर्ने र अनि सम्पूर्ण निर्वाचन व्यवस्थापन कार्यक्रमलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने, प्रादेशिक रूपमा लाने अथवा स्थानीय रूपमा लाने, त्यो के आवश्यक हो त्यसलाई चाहिँ अध्ययन गर्दै जाने हो। निर्वाचन प्रणाली हुन त हामीले चाहिँ सबै खालका निर्वाचन प्रणाली प्रयोग गरिसकेको कुरा चाहिँ अघि पनि आइसकेको छ। अब हामीहरूले विकृति र विसङ्गति हटाउनको लागि समानुपातिकलाई चाहिँ दुरुपयोग गरेको, यसलाई विकृति बनाएको अवस्थालाई चाहिँ सुधार गर्नको लागि के गर्दाखेरि ठिक हुन्छ त्यसमा चाहिँ व्यापक रूपमा छलफल अध्ययन हुनु आवश्यक छ। त्यसलाई चाहिँ हामीले मलाई लाग्छ यहाँ संयोजकहरू जसले चाहिँ डेमोक्रेसीको मार्टिन चौतारी डेमोक्रेसी डायलग यहाँहरूले चाहिँ यसलाई स्ट्रङली सोसाइटी लेभलमा यसलाई चाहिँ व्यापक रूपमा लानु होला र हामीहरूले चाहिँ यसलाई पोलिटिकल पार्टी लेभलमा पनि लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। यसलाई सुधार गर्न आवश्यक छ। मैले अरू धेरै भन्न चाहदिनँ किनभने निर्वाचन प्रणाली जतिसुकै राम्रो भए पनि यसलाई दुरुपयोग गर्न सकिँदो रहेछ, दुरुपयोग गरिएको छ र भएको छ। यसलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ जनता नै सजग हुनुपर्छ र मतदाता नै सजग हुनुपर्छ। त्यस कारणले यसको काम स्थानीय तहमै हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ केन्द्र तहबाट उम्मेदवार हुन सकोस्। केन्द्र तहमा तलैबाट उम्मेदवारीको लागि कानुनको व्यवस्था नभएसम्म तलैबाट उम्मेदवार इलेक्सन नभइकन उम्मेदवारी चाहिँ माथिबाट टिक लाउने व्यवस्था रहेसम्म चाहिँ
यो व्यवस्था जहिले पनि करप्टेड हुन्छ र यो व्यवस्थाले राम्रो काम गर्न सक्दैन जस्तो मलाई लाग्छ। यो चाहिँ अलि शब्द चाहिँ नमिठो प्रयोग गरे पनि भएको कुरा त्यही हो। त्यस कारणले यसमा लाज मान्नुपर्ने कुरा केही छैन। भोजराज सरले व्यापक रूपमा सबै कुरा कभर गर्नुभएको छ। मलाई लाग्छ एउटा पुस्तकै छ त्यहाँ, डेमोक्रेसीको पुस्तक पुरै हुन्छ। उहाँले चाहिँ व्यक्त गरेका कुराहरूलाई चाहिँ हामीले लिपिबद्ध गऱ्यौँ र त्यसलाई अलिकति एक्सपान्सन गऱ्यौँ भने चाहिँ हाम्रो रिफर्मको लागि चाहिने मात्रामा सबै कुरा त्यहाँ आएका छन्। मलाई इमेल पठाएर यो मौका दिनुभयो मैले सुन्ने र जान्ने र ज्ञान थप्ने, र मैले चाहिँ आफूलाई चाहिँ आज सिक्नको लागि चाहिँ यहाँहरूसँगै बसेको हुँ। त्यस कारणले मैले जे कुरा सिकेको छु त्यसलाई चाहिँ मैले जीवनमा बाँकी रहेको जीवनमा कहाँ सक्छु प्रयोग गरौँला र यसलाई चाहिँ तपाईँहरूले राम्रो काम गर्नु भोजराज सरलाई ल्याइदिनु भयो। अरू विद्वान साथीहरूलाई चाहिँ समय चाहिन्छ। म यति मात्रै कुरा गरेर मौका दिनुभएकोमा आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु पनि। म घरमा छैन, बाहिरै छु, अर्कै ठाउँमा अर्को कम्प्युटर लिएको हुनाले मैले चाहिँ त्यहाँ चलाउने बित्तिकै अर्कै फोटो आउँछ। त्यस कारणले मैले यसलाई बन्द गर्छु। म यहाँबाट बिदा हुन चाहन्छु। आज मैले धेरै कुराहरू गर्न नपाउने भएँ। हामी सरी फर द्याट। धन्यवाद सर, धन्यवाद नीलकण्ठ उप्रेती सर। अब हामी चाहिँ 3 जनाको हात उठिसक्यो भने उहाँ 3 जनाको प्रश्न लिन्छौँ, त्यसपछि हामी अर्को पटक फेरि पनि आउनेछौँ। तुला नारायण शाहले हात उठाउनु भएको छ, त्यसपछि कमलजी, त्यसपछि सुरेश गौतमकोमा आउनेछौँ। तुला सर सकेसम्म गरिकन छोटोमा आफ्नो कुरा राख्नु। हजुर नमस्कार, सुनिन्छ हैन अङ्कजी? भोजराज सर धेरै धेरै बधाई छ हजुरलाई। धेरै राम्रो कम्प्रिहेन्सिभ प्रेजेन्टेसन थियो। धेरै कुरा जान्ने अवसर मिल्यो र खास गरी चाहिने 46 पछि र खास गरी 62-63 को आन्दोलन पछि जुन प्रकारले त्यो प्रतिनिधित्वको सवालमा निर्वाचन आयोग र दलहरू बीचमा जसरी यहाँले डिल गर्नुभयो, त्यो चाहिने कहीँबाट नसुनिएको कुरा सुन्ने अवसर मिल्यो आज। त्यसको लागि धेरै धेरै धन्यवाद। सर पनि क्रिटिकल हुनुहुन्छ अहिलेको प्रतिनिधित्वको सवालमा, समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोगको सवालमा क्रिटिकल नै हुनुहुन्छ। यो अल्पसंख्यकको परिभाषा निर्धारण गर्दाखेरि जनसङ्ख्यालाई राष्ट्रिय देशभरिको जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या भएको जातलाई अल्पसंख्यक भनियो। अब हाम्रो चाहिँ नि यो मधेसमा चाहिँ नि प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको चुनाव हुँदा पहिलो पटक एकजना कर्णजी आउनुभयो, दोस्रो पटक एकजना सिंहजी आउनुभयो राष्ट्रिय सभामा। अनि यो हामी सबैलाई अनुभवजी र म चाहिँ एक दिन कुरा गर्दै थियो, यो त बडा गजब भयो। अल्पसंख्यकको परिभाषा कसरी राख्या होला? जनसङ्ख्यालाई राखिदिँदाखेरि चाहिँ नि अरू सबै इन्डिकेटरमा माथि हुने, पोलिटिकली पनि इम्पावर्ड, सबैतिर चाहिँ नि ओभरवेल्मिङ रिप्रेजेन्टेसन खाइराखेको जनसङ्ख्या मात्रैलाई चाहिँ नि अल्पसंख्यकको आधार मानिदिँदाखेरि साह्रै ठुलो मार्कामा चाहिँ नि वास्तवमा जो सीमान्तकृत छन् तिनीहरू पर्दो रहेछ। तर यसको बारेमा खोजबिन गर्दाखेरि त 7 प्रदेशबाट राष्ट्रिय सभामा अल्पसंख्यकको कोटामा आएका मानिसहरू अथवा ती मानिसको जात साँच्चीकै चाहिँ अत्यन्त शक्तिशाली समुदाय रहेछन् के नेपालमा, हैन? भनेपछि यो के भयो, कहाँनिर यसरी चाहिँ हुन गयो? एउटा कुरा यसलाई कसरी संशोधन गर्न सकिन्छ? यो ठुलो अन्याय हो जस्तो लाग्छ मलाई। सीमान्तकृत समुदायभित्र पनि जो साँच्चीकै सीमान्तकृत छन् त्यसको लागि अल्पसंख्यक त्यो उद्देश्यले ल्याएको होला। दोस्रो चाहिँ नि अब प्रत्यक्षतर्फको निर्वाचन क्षेत्रमा जस्तो कि समानुपातिक तर्फबाट दलित समुदायको लागि हुनुपर्ने प्रतिनिधित्व कतिपय दलले नगराइकन त्यसलाई काटेर अर्कैलाई गराएको पनि देखियो कि गएको निर्वाचनमा। खास गरी प्रदेश नम्बर 2 को म त्यो मधेस केन्द्रित पार्टीमा मैले यो चाहिँ केस स्टडी गरेँ। तर अब अरूमा पनि होला। अब दलित दिनुपर्ने ठाउँमा दलितलाई नपठाउने, अनि समग्रमा चाहिँ दलितको प्रतिनिधित्व कम हुने, समानुपातिक निर्वाचन प्रणाली हुँदै पनि त्यसको बारेमा सरले भनिसक्नुभयो कि यसको विकल्पमा चाहिँ प्रत्यक्षतर्फको निर्वाचन क्षेत्रहरू जुन छ त्यसलाई
आरक्षणतर्फ लान मिल्दैन। जस्तो कि अब प्रदेश नम्बर 2 मा भनौँ अथवा प्रदेश नम्बर 1 मै भनौँ, जति दलितको जनसङ्ख्या छ त्यसमध्ये केही सिट चाहिँ प्रत्यक्षतर्फको सिट चाहिँ नि सङ्घको लागि पनि, प्रदेशको लागि पनि र स्थानीय पालिकाको लागि पनि, सीमाकृतहरूको लागि जो साँच्चीकै प्रतिनिधित्व पाएको छैन त्यसलाई खुट्याएर उहाँहरूको लागि चाहिँ रिजर्भ गरिदिँदा र रोटेसन सिस्टममा चाहिँ एउटा जिल्लामा एकपटक, अर्को निर्वाचनमा अर्को पटक, अर्को जिल्लामा गरेर गरिदिँदा सायद यो समस्याको समाधान खोज्न सकिन्छ कि सरको के धारणा छ? यो दुईटा कुरा भनौँ, अरू भन्नुपर्ने त धेरै कुरा थियो तर दुईटा। धन्यवाद तुलाजी। अब कमलजी र सुरेशजीको पनि लिउँ, त्यसपछि सरले बोल्नुहुनेछ, त्यसपछि फेरि लिउँला। सुरेशजी पहिला, सुरेश गौतम। धन्यवाद सर। यो आजको यो अन्तर्क्रिया कार्यक्रममा मलाई पनि सहभागी हुने मौका दिनुभयो, त्यसको लागि म आयोजकमा धन्यवाद दिन चाहन्छु। र भोजराज सरको अब हाम्रो गुरु अब धेरै पहिलादेखि नै भोजराज सरको यो खालको दखल र चाहिँ आजको जुन प्रेजेन्टेसन छ धेरै सान्दर्भिक र धेरै कम्प्रिहेन्सिभ छ। अहिले हामीलाई हिजो बिहान परिवेशकको क्रममा म नियोग प्रदेश नम्बर 5 को प्रतिनिधित्व गर्छु र नियोगसँग रहेर विगत लामो समयदेखि यो परिवेशनको सिलसिलामा म चाहिँ हिँड्ने गर्छु। र यो क्रममा अहिले भोजराज सरले राखेका धेरै कुराहरू चाहिँ मलाई अपडेट र चाहिँ सान्दर्भिक लागेको छ र म आयोजकसँग यो प्रेजेन्टेसनको लागि पनि सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र निर्वाचन प्रक्रियालाई सुधार गर्नको लागि कतिपय कुराहरू चाहिँ व्यवस्था भए पनि राजनीतिक पार्टीहरूलाई जिम्मेवारी बनाउन नसकिएको कुरा चाहिँ हामीले विगतको अनुभवबाट देख्छौँ। कतिपय ठाउँहरूमा बालबालिकाको प्रयोग गर्नेदेखि लिएर त्यो लास्ट आवरमा त्यसको चाहिँ खर्चको कुराहरू र खर्चहरू हेर्दाखेरि कम भएको जस्तो देखिने, तर चाहिँ उम्मेदवारको हिसाबले धेरै ठुलो धनराशिहरू खर्च गरेको अवस्था देखिन्छ। र उम्मेदवारहरूसँग हामीले छलफल गर्दाखेरि पनि उनीहरूको भनाइ यस्तै आउँछ, जो कुराहरू चाहिँ हामीले उसलाई जिम्मेवारी बनाउन सकिरहेको अवस्थाहरू छैन र यो प्रक्रियालाई अझ कसरी व्यवस्थित गर्न सकेला भन्ने कुरा एउटा र उनीहरूलाई जिम्मेवारी बनाउने कुरा। र आयोगले कतिपय कुरा हामीले फेरि पनि निर्वाचन आयोगलाई नै बढी बलियो बनाउनु पर्ने र मर्यादित बनाउनु पर्ने अवस्थामा निर्वाचन आयोगलाई मर्यादित बनाउनको लागि र कतिपय कुराहरू छ उसँग भएको जुन एउटा खालको अथोरिटी छ त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगले कतिपय त्यस्ता खालका उल्लङ्घनका कुराहरूलाई पनि एउटा खालको दण्ड अथवा जरिवाना अथवा जे व्यवस्था छ कानुनमा त्यसलाई लागू गर्न सक्ने कुराहरूमा हामी कहाँनिर चुकिरहेका छौँ, त्यो किन चुक्छौँ र यसलाई अझ हामीले कसरी जिम्मेवारी बनाउन सकिन्छ, यो एउटा चाहिँ म जिज्ञासा पनि राख्न चाहन्छु। र हामीले फेरि पनि हामीले त्योभन्दा अगाडिपट्टिको एउटा दुईटा चुनावहरूमा इलेक्ट्रोनिक सिस्टम गर्यौँ, त्यसले परिणामहरू पनि छिटो आउने र चाहिँ धाँधली हुने कुराहरूलाई चाहिँ यसले रोक्न सक्छ। यो विषयलाई कसरी हामीले निर्वाध हिसाबमा लागू गर्न सकिन्छ र गभर्मेन्टलाई चाहिँ यो कुरामा लागू गर्ने कुरामा चाहिँ अगाडिदेखि नै गभर्मेन्टलाई जिम्मेवारी बनाउन सकिन्छ, त्यो विषयमा निर्वाचन आयोगले अहिलेदेखि नै पहलहरू गर्यो भने आगामी निर्वाचनहरू अझ बढी प्रभावकारी र चाहिँ त्यो खालको धाँधलीबाट अलिकति धेरै कुराहरू चाहिँ हामीले सेभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को कुराहरू चाहिँ अब यो निर्वाचन प्रक्रियाका कुराहरू र चाहिँ प्रदेश स्तरीय अहिले कम्तीमा पनि अहिले जुन भोजराज सरको प्रेजेन्टेसनमा पनि उहाँले सेयर गर्नुभयो र नेसनल लेभलमा निर्वाचन आयोगको कार्यालय भए पनि त्यसलाई प्रादेशिक हिसाबले र चाहिँ कम्तीमा पनि जिल्ला तहगत हिसाबबाट छँदैछ। यसलाई प्रादेशिक हिसाबले जिम्मेवारी अथवा बाँडफाँड 5 जनाको छ अहिलेको आयोगको सदस्यताको टिमहरू छ भने त्यसलाई 7 जना बनाएर सक्ने अथवा त्यसलाई कसरी अब गर्न सक्छ त्यो विषयलाई पनि हामीले सरकारलाई कम्तीमा पनि त्यो खालको जिम्मेवारी बनाउन सक्यौँ अथवा त्यो खालको चाहिँ रोललाई डिभाइड गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले राख्न सकियो भने यो सहज हुन्छ जस्तो लाग्छ। यति भन्दै फेरि पनि यो मौका दिनुभयो यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हजुर धन्यवाद।
धन्यवाद सुरेशजी। अब यो चरणलाई हामीले कमलजीको लिएपछि फेरि भोजा सर्कलमा जानु, त्यसपछि फेरि किमला। कमलजी, कमलबहादुर थापा, सकेसम्म 1 मिनटमै तपाईँको भनाइ सकाउने गरी आफ्नो कुरा राखिदिनुहोस्। कमलबहादुर थापा। हजुर, आयोजकज्यू, मुख्य वक्ताज्यू लगायत सम्पूर्ण महानुभावहरूमा सादर नमस्कार। मलाई त भोजराज सरले भन्नुभएका विषयहरूमा केही पनि कमेन्ट गर्नु नै छैन। सबै 99% नै चाहिँ सररै आएको छ भन्ने लाग्छ। तर चाहिँ यो हजुर हामी वक्ताहरूलाई यहाँ आज उपस्थित भएको यो फोरमलाई मात्रै आएर भएन, यो आम सम्पूर्ण चाहिँ मतदाताहरूलाई आउनु पर्यो, सम्पूर्ण चाहिँ जनतालाई आउनु पर्यो। अब मतदाताको कुरो गर्दा मतदाता शिक्षाको कुरा गरिरहेको छु जुन उहाँले, म त भन्छु मतदाता शिक्षा मात्रै होइन, यो हाम्रो देशको राष्ट्रिय शिक्षा नीतिमै नै सुधार गर्नुपर्ने, व्यापक सुधार गर्नुपर्ने आवश्यक छ भन्ने लाग्छ। त्यसो भएपछि अल्टिमेटली हामी सुध्रिन्छौँ। होइन भने यहाँ नागरिक समाजको कुरा आयो, नागरिक समाज पनि के वास्तवमा के स्वतन्त्र छ हुनुहुन्छ त उहाँहरू? हुनुहुन्न, मेरो आँखाले त पटक्कै देख्दैन। अब डक्टरको फोरम भन्नुहोस्, इन्जिनियर फोरम भन्नुहोस्, शिक्षक, निजामती सबै खालको चाहिँ फोरमहरूमा विभिन्न खालको चाहिँ इलेक्सन हुन्छ र त्यो अल्टिमेटली पार्टी पोलिटिक्ससँग गएर जोडिएको देखिन्छ फेरि, होइन? अब अर्को चाहिँ के हो भने, अब मलाई एकदम सोध्न मन लागेको कुरा, अदर थिङ्स रिमेनिङ द सेम, यो नेक्स्ट लोकल लेभलको इलेक्सन चाहिँ कहिले हुन्छ त? सरकारले नै घोषणा गर्ने हो कि निर्वाचन आयोगले सेड्युल बनाएर तालिका बनाएर गर्ने हो? यदि निर्वाचन आयोगले सेड्युल बनाएर निश्चित तालिकामा बनाउन नपाउने हो भने मैले अहिले सङ्घको अथवा प्रदेशको कुरा गरिरहेको छैन, लोकल लेभलमा त केही पनि डिस्टर्बेन्स छैन नि त। अहिले विगत लगभग 4 वर्ष हुन लागिसक्यो भने अबको इलेक्सन कहिले हुन्छ त, के छ त तालिका भन्ने विषयमा चाहिँ म यो जान्न चाहन्छु। अर्को कुरो एउटा, यो प्रत्यक्ष निर्वाचन यति धेरै महँगो भएको छ, बाहुबलीहरूको प्रयोग दुरुपयोग भइरहेको छ कि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ? मलाई चाहिँ के लाग्छ भने उहाँले जुन भन्नुभयो टाउन हल एप्रोच, त्यसपछि नीलकण्ठ सरले आएर चाहिँ डिजिटल एप्रोचको कुरा गर्नुभएको जस्तो लाग्यो। यो दुईटा कुरामा पनि हामीले चाहिँ आम मतदातालाई, जनतालाई शिक्षित प्रशिक्षित गराउनेतर्फ निर्वाचन आयोगले चाहिँ के कस्तो पहल गर्न सक्छ भन्ने कुरामा नै मेरो जिज्ञासा हो। हस् त, धन्यवाद। धन्यवाद। अब भोजराज सरले आएको जिज्ञासामा आफ्नो राय राखिनुको लागि त्यसपछि क्वेसन लिन्छौँ। सरी, धन्यवाद चलाउनेजी। मैले छोटकरीमा जान्छु, लामो समय लिनुहुन्न। नीलकण्ठजीले जुन कुरा राख्नुभयो मेरो सहमति छ। मैले कति कुरा मात्रै राख्ने भनेर चाहिँ फेरि हुन्छ भनेर छोटाएँ। इलेक्ट्रोनिक भोटिङको कुरा र मतदान केन्द्र त्यहीँ गणना गर्नुपर्छ, मेरो पनि सहमति छ, मेरो त्यही भनाइ राख्दछु। तर अर्को साथीको पनि प्रश्न आएछ इलेक्ट्रोनिक भोटिङ सम्बन्धी। मलाई के लागेको छ भने इलेक्ट्रोनिक भोटिङको सेलेक्सन अहिले सबभन्दा चाहिँ के छ भने कहिलेकाहीँ हामी त्यो भेन्डर भन्छ क्या, उत्पादक र त्यसको एजेन्टबाट चाहिँ हामी परिचालित हुन्छौँ कि भन्ने डर लाग्छ। हाम्रो कन्ट्रीको आवश्यकता के छ, हाम्रो क्यापासिटी के छ, यी कुराहरू असाध्यै महत्त्वपूर्ण छ। दुईवटा कुरा यसमा, एउटा सेक्युरिटीको कन्टेन्ट, अर्को चाहिँ त्यसको मेन्टेनेन्सको कुरा, अर्को चाहिँ त्यो सफिस्टिकेसनको कुरा चाहिँ असाध्यै नै संसारले त्यो कुराहरूलाई हेरेको छ। किनभने यही एकदम हाईवाला चाहिँ हामी सुपर टेक्नोलोजी लिएर आउँछौँ, एकपल्ट इन्भेस्टमेन्ट चाहिँ हामी गर्छौँ, तर त्यसलाई मर्मत गर्दैनौँ, त्यसको सेक्युरिटीको लागि ध्यान दिँदैनौँ। त्यसले गर्दा अमेरिका, बेलायत लगायतका वेस्टर्न कन्ट्रीहरूले पनि आफ्नो इलेक्सनलाई बचाउन गाह्रो पर्यो, सकेनन्। हाम्रो अवस्था उत्तर दक्षिण लगायतका इन्ट्रेस्टहरूलाई हेर्दाखेरि के होला? त्यसैले हामीहरू क्यापासिटी अनुसारको चाहिँ सिस्टम हामीले ल्याएर आउनुपर्छ है भन्नेमा मात्र मेरो हो। अर्को तुलाजीले राख्नुभएको इन्ट्रेस्टिङ कुरा राख्नुभयो। अब यसमा कहिलेकाहीँ यो ब्ल्याङ्केट पोलिसीको असर हुँदो रहेछ। कम जुन चाहिँ अल्पसङ्ख्यकको चाहिँ 0.5% जनसङ्ख्या भन्दा कम भन्दा चाहिँ नेसनल लेभलको भन्न खोजे हो, त्यो अप्लाई हुँदाखेरि काहीँ चाहिँ अब भनौँ न त्यो सबभन्दा बढी प्रतिनिधित्व भएको पनि त्यसले प्रतिनिधित्व गर्न सक्दो रहेछ भन्ने कुरा यहाँ आयो। यो इस्यु आइडेन्टिफाई भयो। अब हामीले यसलाई रिभिजिट गर्नुपर्छ, किनभनेदेखि अबको चाहिँ उसमा यसलाई सम्बोधन गर्नलाई चाहिँ खास गरेर प्रतिनिधित्व हुन नसकेको वर्गलाई हेरेर यो राखिएको, त्यसमा केन्द्रित भएर चाहिँ हामीले पुनरावलोकन गर्नुपर्छ भन्छु म। अर्को निर्वाचन क्षेत्रको आरक्षणको कुरा चाहिँ जुन लिएर आउनुभयो, यसको कुरामा इन्डियाबाट पनि के
लेसन लिन सक्छौँ हामी, कति गाह्रो परिरहेको छ उनीहरूले पर्मानेन्ट उ गर्दाखेरि होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि अब यदि अरू कुनै उपायले पनि, मलाई अझै पनि के जोड दिन्छु भने उम्मेदवारीमा चाहिँ सबैलाई ल्याउने हो भनेदेखि आउने सम्भावना धेरै हुँदो रहेछ। ठगिएको चाहिँ हाम्रो उम्मेदवारीमा छ। उम्मेदवारी दिँदै नदिने, अनि त्यहाँबाट मैले पहिलेबाटको चाहिँ एनालिसिस गरेको थिएँ रिजल्टको ट्रेन्ड सेटिङ हेर्दाखेरि, अहिले त मैले आज त्यो फिगर मसँग ल्याइनँ। उम्मेदवारी दिइदियो भनेदेखि महिलाको विनिङ प्रतिशत चाहिँ एकदम राम्रो छ, जबकि पुरुषहरूले के भन्छ भने महिलाले हार्छ भन्छ एपिटिभीमा उनी दिँदैन। अन्त पनि त्यो लागु हुनसक्छ। तर त्यति भन्दै पनि एउटा विकल्प मैले पनि अरू कन्ट्रीको पनि हेर्दाखेरि र हाम्रो कन्टेक्स्टलाई हेर्दाखेरि कन्स्टिट्युन्सीहरूलाई चाहिँ चाहिँ के अरे रोटेसनको आधारमा एउटै मात्रै गरिदियो भनेदेखि त त्यहाँको अरू प्रोसेस नै अवरुद्ध हुन्छ, त्यसले अर्को द्वन्द्व लिएर आउँछ। त्यसैले रोटेसनको रूपमा चाहिँ राखिदिएर हामीले व्यवस्थापन गर्ने हो भनेदेखि त समानुपातिको साटो यसैले पनि हामी काम गराउन सक्छौँ कन्स्टिट्युन्सी बढाएर। अर्को सुरेशजीले भन्नुभएका धेरै कुराहरूमा उहाँको प्रश्न भन्दा पनि उहरू छ। उहाँले एउटा जुन भोटिङ मेसिनको कुरा गर्नुभएको थियो मैले राखिसकेँ। अब वास्तवमा इलेक्सन कमिसनले किन दलहरूलाई चाहिँ आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्न सक्दैन भन्दाखेरि सकिँदो रहन्छ भन्नाले कमिसन यहाँ छ, हाम्रो चाहिँ 40,000 के अरे भनौँ न 20-22,000 मतदान केन्द्रहरू हुन्छन्, छरिएको चाहिँ ऊ हुन्छ। त्यतिखेर इलेक्सन कमिसन भनेको त्यो रिटर्निङ अफिसर पनि कमिसन हो, त्यो पोल अफिसर पनि कमिसन हो, सबैले त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। केही नलागेर मैले मोनिटरहरू पठाउने भनेर त्यो अभ्यास पनि सुरु गरेँ, तर जो पनि कारबाही गर्ने भनेपछि डराउने होइन। त्यसैको क्रममा पनि मैले चाहिँ यो कुरालाई छुट्याउनु पर्यो। फेरि पोलिटिकल पार्टी र चाहिँ आयोग भनेको दाजुभाइ जस्तै हुन्, सधैँ नै सहकार्य गर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा आयोगले पोलिटिकल पार्टीलाई कारबाही गर्न डराउँछ पनि, किनभने भोलि सधैँ सहकार्य गर्नुपर्छ भनेर। यही क्रममा मैले इलेक्टोरल कोडको कुराहरूको चाहिँ लिएर आएको थिएँ। र यसको जवाफ अलिकति म अर्को प्रश्नमा दिन्छु। अर्को कमलजीले चाहिँ कुरा राख्नुभएको कुराहरूमा सहमति छ मलाई, राष्ट्रिय शिक्षा नीतिका कुराहरू। र त्योभन्दा पनि यो मुलुकमा सबभन्दा ठुलो कुरा हेर्नुहोस्, 2टा शिक्षा जरुरी छ। यो मेरो जेनेरेसन हामीले र योभन्दा पछिल्लो जेनेरेसन पनि स्पोइल गरिसक्यौँ हामीले होइन। पछिको जेनेरेसनलाई बचाउने हो भनेदेखि एउटा मोरल एजुकेसन चाहिँ एकदम जरुरी छ, इन्टिग्रिटीको विषयका कुराहरूलाई समावेश गरेर। र दोस्रो कुरा भने चाहिँ हाम्रो यो के अरे नागरिक शिक्षा हामीले दिनै नै सकेका छौँ। त्यसलाई चाहिँ प्री प्राइमरीदेखि नै नागरिक शिक्षालाई चाहिँ हामीले बढाउनु पर्ने हुन्छ। यो कुराहरूमा यहाँसँग मेरो सहमति छ। सबै दलहरू यसरी चाहिँ जहाँ पनि पुग्यो कि म त बनमाराको झार भन्छु हेर्नुहोस्, जहाँ पनि पुगेकै छ, त्यो जहाँ पुग्यो त्यसलाई ध्वस्त बनाइदिएको छ, न त्यसलाई उन्मूलन गर्न सकिन्छ। किन हाम्रो पोलिटिकल पार्टीहरूले चाहिँ बनमाराको झार जस्तो भएर भूमिका निर्वाह गरिरहेछ? उनीहरूले यो कुराहरूमा रिथिङ्क गर्नै पर्ने हुन्छ। अर्को लोकल इलेक्सन कहिले हुन्छ भन्नुभयो। लोकल इलेक्सन त मलाई लाग्छ त्यो उसले भनेको समूहमा नै हुन्छ, किनभनेदेखि यसको अवधि तोकिया छ, त्यो अवधिभित्र नै उसले निर्वाचन गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले सेड्युल ल्याउने भने त इलेक्सन सेड्युल भनेको जेनरली 4 महिना अगाडि मात्र लिएर आउँछ, 4 महिना अगाडि उसले चाहिँ लिएर आउँछ। अहिलेसम्म इलेक्सनको मिति तोक्ने अधिकार चाहिँ फेरि कानुनले सरकारलाई नै दिएको छ, तर सरकारले यसमा पर सार्छु भनेर पाउँदैन, सक्दैन। अर्को यो एफपिटिपी महँगो भन्ने कुरा त मैले पनि भने, यो यही रवैया रहने भनेदेखि चाहिँ यो सिस्टम जोगाउनलाई हामीलाई गाह्रो छ। खास गरेर मैले अब यो अघि 2-3 एउटा कुरा भनेको छु कि उम्मेदवारी दिँदाखेरि नै उसले कति खर्च गर्ने हो, त्यो खर्चको स्रोत उसको के हो त्यो डिक्लेयर गर्न लगाउँ, र त्यसअनुसारको खर्च मोनिटरिङ गर्नु पनि एउटा उपाय हुनसक्छ। अरू कन्ट्रीहरूमा गरेको छ भन्ने मात्रै भने, तर धेरै त्यसका उपायहरू छन्, अहिले त्यसको उसभित्र म पस्न सक्दिनँ।
अरू मैले 3-4वटा कुराहरू मैले च्याट बक्समा हेर्ने, म क्विक यसको पनि रेस्पोन्स गरिहाल्छु। रुखजीको एउटा महत्त्वपूर्ण एउटा इन्ट्रेस्टिङ लाग्यो, म सधैँ बोल्थेँ, आज यो विषय भएन भनेर मैले त्यहाँ मैले राखेका थिइनँ। उहाँले चाहिँ के हामीले इलेक्टेड गरेका प्रतिनिधिहरूले सार्वसत्ता साँच्चै नै प्रयोग गरेका छ त जुन भन्नुभएको छ, मेरो ठाडो भाषामा छैन भन्छु म। किनभने हामीले आफ्नो सार्वसत्ता अधिकार हाम्रो मतको माध्यमबाट हाम्रो भनौँ न पार्लियामेन्टेरियन्सहरूलाई चाहिँ हामीले डेलिगेट गर्यौँ। तर त्यो अधिकार कसले प्रयोग गर्यो भन्दा 3-4वटा दलका ठुला दलले जे भन्यो त्यही हुने। सार्वसत्ता उता दलमा रहन्छ, के अरे हामीमा त रहन्छ, सार्वसत्ता त पार्लियामेन्टमा रहन्छ। कहाँ रहेछ भन्दाखेरि त्यो अनइलेक्टेड पनि हुन सक्छन्, ती लिडरको छ। त्यसैले यो कोर्सलाई कसरी हामीले रिभर्स गर्ने एउटा ठुलो एजेन्डा हो आगामी दिनमा यो मुलुकको लागि। नयनजीले एउटा इन्ट्रेस्टिङ कुरा राख्नु भएको छ, असमान निर्वाचन स्तरको कुराहरू गर्नुभएको छ। कहीँ 1,33,000को पनि एउटा हुने, कहीँ 40-42 पनि हजारको पनि हुने भन्दाखेरि यो कुरोलाई चाहिँ रिभिजिट गर्नुपर्ने हुन्छ। किनभने हिजो हामीलाई त्यही नै गुनासो थियो, अहिले पनि त्यही गुनासोको निरन्तरता भयो। यो सबै प्रब्लम चाहिँ कहाँबाट आयो भन्दाखेरि दलहरूले संविधानमा नभएका जिल्लाहरूलाई जबरजस्ती राखेर गर्दाखेरिको त्यो मिलाउँदाखेरिको गाह्रो पर्यो। जिल्लाको एलिमिनेसन मेरो विचारमा जरुरी छ। धेरै फ्याक्टरहरू इन्क्लुडिङ यो कन्स्टिट्युन्सीहरू मिलाउनलाई पनि भन्दछु म। अर्को सुबिजीको चाहिँ ले इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। यो प्रदेश र सङ्घको एकैपल्ट निर्वाचन गर्दाखेरि चाहिँ प्रदेश चाहिँ छायामा पर्यो, यसलाई चाहिँ छुट्टै गर्न सकिँदैन भन्नुभएको छ। पहिलेबाट हामीले टाइम प्रेसर थियो, त्यसले गर्दाखेरि बाध्यता भएर हामीले त्यो गऱ्यौँ होला जस्तो लाग्दछ। त्यसलाई चाहिँ अब एउटा मतदाताहरू एउटा लेभलमा आइसकेपछि त हामी एकैचोटि पनि गर्न सक्छौँ। अमेरिकाकै उदाहरण दिन्छु म। अमेरिकामा त्यो ब्यालेट पेपरमा 8-9वटा किसिमका चुनाव एउटै ब्यालेट पेपरमा गर्छ 5 वर्षमा। विद्यालय व्यवस्थापन समितिकोदेखि राष्ट्रपतिकोदेखि लिएर त्यो लोकल लेभलको चाहिँ जजहरूको राख्ने, के गर्ने, यी सबै कुराहरू त्यसैमा नै गरे हुन्छ। किनभने उनीहरू अभ्यस्त छ, उनीहरू इन्फर्म डिसिजन गर्नलाई चाहिँ उनीहरू क्यापेबल भइसकेको अवस्था। हामी त्यो क्षमतामा नपुगेदासम्म चाहिँ साधन स्रोत क्षमता र समयले दिन्छ भने छुट्टा नै गर्दाखेरि त्यसको महत्त्व छ। त्यो कुरा म यहाँसँग म सहमत छु। र अन्तिममा प्रदीप भण्डारीजीले चाहिँ यो इलेक्ट्रोल कोडको विषयमा के भनिदिनुहोस् न भन्नुभएको छ। यसमा ल्याटिन अमेरिकाकै मलाई अघि मेक्सिको कुरा हाम्रो उपनीतिजीले अर्को सन्दर्भमा दिनुभएको थियो। अहिले इलेक्ट्रोल कोडको चाहिँ सबभन्दा बेस्ट एक्जाम्पल मेक्सिको पनि एउटा हो। इलेक्ट्रोल ट्रिब्युनल भनेर गठन गरेको छ, हाई पावर्ड छ र उसका विभिन्न ब्रान्चहरू पनि छ र इलेक्सन सम्बन्धी जति पनि मुद्दाहरू पर्छ त्यो चाहिँ सबै अघि हामीले गुनासो गऱ्यौँ नि, आयोगले किन निर्णय गर्न सकेन, गर्न सकेन भन्ने कुराहरू, त्यस्ता विषय जति उसले चाहिँ हेरेका हुन्छ। त्यसले गर्दाखेरि आयोग चाहिँ अलिकति आयोगलाई सहज हुन्छ। अहिले अधिकार झिकेर अन्त दिउन भन्यो भनेदेखि आयोगलाई असुविधा पनि लाग्यो, मेरो अधिकार काट्न खोज्यो भन्ने पर्ला। तर त्यसो होइन, अधिकार तल दिँदा अधिकार अन्त दिँदा जति हल्को भयो त्यति सजिलो हुँदो रहेछ व्यवस्थापन भन्ने मेरो पनि हो। त्यसैले डिटेलमा म गइनँ, यहाँलाई अलिक बढी इन्ट्रेस्ट छ भने हामी कुरा गर्न सक्छौँ, अथवा यहाँले मेक्सिकोको इलेक्ट्रोल ट्रिब्युनल्सको वेब पेजमा गएर हेर्नुभयो भने धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। अहिलेसम्म मैले देखेको यही हो, अरू कुरा हेर्दै जान्छु। हात उठेको छैन, मेसेज बक्समा अरू प्रदीप भण्डारीसम्म सरले रेस्पोन्ड गर्नुभयो। म छु है, अरू 3टा प्रश्नहरू। हजुर हजुर म प्रोफेसर कपिल श्रेष्ठ। हजुर भनिहाल्नुहोस्, आफ्नो राखिहाल्नुहोस्, अनि त्यसपछि मेसेज बक्समा अरू प्रश्नहरू पनि छन्। ठिक छ। सबभन्दा पहिला मेरा मित्र भोजराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भेट नभएको धेरै भयो, आज भेट हुन लेखा रहेछ। म राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति न्युयोर्कको 20औं वर्ष भयो म उपाध्यक्ष छु र एन्फ्रल एसियन नेटवर्क फर फ्री इलेक्सनको फाउन्डिङ मेम्बर, अहिले पनि बोर्ड मेम्बर छु। र पोखरेलजीसँग र नीलकण्ठजीसँग निर्वाचनका विविध पक्षका बारेमा हामीहरूका बिचमा धेरै पटक कुराकानी भइसकेका हुन्छन्, छलफल भइरहेका हुन्छ। र
मुख्य कुरा के हो भने अब हामीले हाम्रो अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले कारण निस्किएका परिणामहरू छ अब त्यसलाई चाँडैभन्दा चाँडै रिभ्यू रिफ्लेक्ट र त्यसलाई कहाँ कसरी संशोधन गर्ने रूपान्तर गर्ने परिमार्जन गर्ने बेला चाहिँ आएको छ र भोजराजजीले एक दुईवटा सुझावहरू दिनुभएको छ जस्तो सबभन्दा पहिलो त उहाँको अब ओन्ली वेयर नोज वेयर सु पिन्चेस जुत्ता लाउनलाई मात्रै थाहा हुन्छ जुत्ताले कहाँनिर कतिखेर कसरी बित्छ भनेर उहाँहरूलाई धेरै किसिमले बिजेको छ जुत्ताले त के जुन डिसिसन आखिर यो अहिलेको हाम्रो इलेक्टोरल केसमा मेनली दुईटा मात्रै हामीले मेन एक्टर्स देखेका छौँ एउटा निर्वाचन आयोग र पोलिटिकल पार्टी मतदाताको पनि खास ठुलो भूमिका छैन सरकारको र निर्वाचन आयोगको अब म फेरि उहाँकै सुझावमा अनि यसमा पछि आउँला जुन उहाँको सुझाव हो अब डिसेन्ट्रलाइजेसन अब सङ्घीयतामा गइसकेपछि म सकाइदिन्छु सङ्घीयताको मोडलमा गइसकेपछि र अब हामीलाई यो गाउँपालिका नगरपालिकाहरूमा पनि डिसेन्ट्रलाइज गरिसकेपछि र अब गाउँपालिका नगरपालिकाहरूले पनि यति धेरै क्षमता वृद्धि गरिसकेको छ अहिले भनेपछि अब जुन सबै कुरा यहाँ जुन छ नि फेरि अब निर्वाचन आयोगको मुख्य समस्या अथवा हाम्रो इलेक्टोरल प्रोसेस यो ओभर सेन्ट्रलाइजेसन हिजोकै पञ्चायती मोडलबाट हामी अलगिन सकेका छैन सबै कुरामा सेन्ट्रलाइजेसन एउटा यो अनि यो निर्वाचन आयोगको कम्पोजिसन ओभर ब्युरोक्रेटाइजेसन सबै ब्युरोक्रेसीमा नेताहरू दलहरू नजिकका मान्छेलाई मनोनित गर्ने कर्मचारी भूतपूर्व कर्मचारी र सिनेक्योर भन्छ क्या अनि यसले गर्दाखेरि अब निर्वाचन आयोग कति सक्षम छ कति निष्पक्ष हुन सक्छ त्यसले गर्दाखेरि चाहेर पनि हुन सकिँदैन अहिलेका केही दिन यता केही महिना यता निर्वाचन आयोगको यो जुन इफेक्टिभनेस प्रभावकारिता लगायत धेरै कुराहरू एक्सपोज भएको छ मुख्य कुरा म सकाइदिन्छु अब मुख्य कुरा के हो भने चुनावको मुख्य चुनौती भनेको चुनाव भनेको दिस शुड बी क्रेडिबल विश्वसनीय हुनै पर्दछ जुनसुकै तरिकाले पनि अनि फ्री फेयर पिसफुल अनि रिप्रेजेन्टेटिभ जुन तुला नारायणजीले भन्नुभयो नि फ्री फेयर मात्र भएर पनि पुगेन सबभन्दा पहिला चुनावमा हार्नेले पनि स्वीकार गर्न सक्नु पर्यो सजिलोसँग र अनि अब त्यसलाई इफेक्टिभ मात्र कस्ट इफेक्टिभ पनि हुनु पर्यो एउटा अलिकति यो रेस्पोन्सिबिलिटी सेयरिङ पनि हुनु अब लास्टमा म धेरै भन्न चाहन्न अब इभिएमको कुरा है इलेक्ट्रोनिक भोटिङ मेसिन्सहरू हामीहरूको बेलायत अमेरिका जस्तोले गर्न सकेका छैन हामीहरूका एउटा सानो यो भनौँ फोटोकपी मेसिन त राम्रो कन्डिसनमा कमै मात्र अफिसमा हुन्छन् भने यो फेरि इभिएमहरू मैले देखेको छु पहिला भोजराजीहरूकै बेलामा हो कि नीलकण्ठ पोखराको र एक दुई ठाउँमा यो इभिएम युज गर्दाखेरि एउटा इभिएम बिग्रियो भने हेलिकप्टरले अर्को इभिएम रिप्लेस गर्नुपर्ने 4-5 घन्टासम्म मतदान केन्द्रको मतदान नै रोकिने भनेपछि अब दुर्गम ठाउँमा पनि फेरि यो जुन इभिएमहरूको मेन्टेनेन्स यी कुराहरू यसैले गर्दाखेरि यो किसिमको बहस सुरु गर्नुभयो यसको लागि अब समय थोरै छ कुनै अवसर भयो भने म भनौँला तर राम्रो सुरुवात भएको छ धन्यवाद धन्यवाद सर सायद भोजराज सरले च्याट बक्समा मेसेज हेर्नुभयो होला तर त्योभन्दा अगाडि एउटा चाहिँ स्पष्ट पार्नु पर्यो अघि सरले रूप गुरुङको नाममा पढ्नु भएको मेसेज चाहिँ कृष्ण पाण्डेको थियो खास गरी पद्धतिबाट चुनिएका
प्रतिनिधिहरूले सार्वभौम सत्ताको कति प्रभावकारी प्रयोग गरे भन्ने विषय जस्ट यो स्पष्ट पारेको मात्रै। सरले मेसेज हेर्नु भएको भए कहाँसम्म जानुहुन्छ जानु, त्यसपछि फेरि नभए अघि मैले अहिलेको मेरो माफ पाऊँ है, मैले गल्ती गरेछु, सम्झाइदिनु भयो, ठिक छ। रुखजीले चाहिँ राख्नु भएको छ, अहिले थाहा पाएँ। यो अब म त्यो च्याट बक्सबाट नै 3टा प्रश्न मैले देखेँ, त्यसको एकदम संक्षिप्त म जान्छु, किनभने कपिल सर मेरो पनि सर हो, उहाँ त मेरो गुरु हो हैन। मैले रेस्पोन्स गर्नु समय पुगेछ भने 1-2वटा कमेन्ट म गर्नुला, काउन्टर कमेन्ट। कृष्ण सापकोटाजीले चाहिँ यो पोलिटिकल पार्टीहरूलाई चाहिँ स्टेट फन्डिङ को कुरा र त्यसको चाहिँ मोडालिटीको कुराहरू उठाउनु भएको छ। एउटा त मलाई मेरो आफ्नो दृष्टिकोण पनि के हो भने, आज लेख्न लागेको थिएँ, फेरि मैले अघि काटेँ मैले त्यो बुलेट। हामीहरू जुन पोलिटिकल पार्टीहरूलाई चाहिँ स्टेटले फन्डिङ गर्ने बेला आए जस्तो लागिरहेछ मलाई, किन 2टा कारणले। एउटा चाहिँ अहिले जति पनि ठुला करप्सनहरू छ पोलिटिकल फन्डिङको नाउँमा भएको छ। दोस्रो कुरा चाहिँ पोलिटिकल पार्टीहरूले गर्ने खर्च आम्दानी खर्च बेहिसाब छ। त्यो चाहिँ उनीहरूले अडिटको रिपोर्ट भनेको चाहिँ एउटा फल्स रिपोर्ट मात्र दिन्छ। आफ्नो पार्टीको चाहिँ एउटा कार्यकर्तालाई चाहिँ अडिटर बनाउँछ, उसले दिन्छ, ऊ हुन्छ। त्यसले गर्दाखेरि 2टा, एउटा त्यो पोलिटिकल फन्डिङको नाउँमा हुने भ्रष्टाचारलाई डिस्करेज गर्न, र दोस्रो कुरा चाहिँ उसको अडिट, स्टेटले फन्डिङ गरेपछि महालेखाले अडिट गर्न पाउँछ, त्यहाँभित्रको कुराहरू आउँछ, कमसेकम पब्लिकमा त्यो कुराहरू डिस्कसनमा जान सक्छ। यी कुरा लगायत पोलिटिकल पार्टीहरूले पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी यसलाई पेसा होइन भन्छौँ भनेदेखि उसले त्यो सञ्चालन गर्न त हामीले खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले विश्वका अधिकांश मुलुकहरूले 80% प्लस मुलुकहरूले चाहिँ सहयोग पनि गरेका छन्। दिने क्राइटेरिया चाहिँ हेर्नुहोस्, संसारको विभिन्न देशहरूले आफ्नो अनुसार फरक छ। कहीँ चाहिँ मत प्राप्त गरेको प्रतिशत छ, कहीँ चाहिँ उठाएको प्रतिशत छ, कहीँ भने विभिन्न छ। अहिले सबैको व्याख्या गर्न सक्दिनँ। यदि राज्यले त्यो बाटोमा जान चाह्यो भने त्यसका अन्तरकुन्तरको विषयमा हामी फेरि छलफल गर्न सक्छौँ, डिटेलमा त्यतिखेर जाउँ। अहिले म त्यति नै भन्छु। अहिले चाहिँ त्यो अर्को कल्पना झाजीको एउटा क्लाइन्टेलिजम चाहिँ यो इलेक्ट्रल पोलिटिक्समा कतिको चाहिँ नेपालमा भन्नुभएको छ, यो त प्रत्यक्ष त नै देखिरहेको छ नि। हाम्रो पनि वंश गोत्र यी सबै कुराले गर्दाखेरि त यो सारा समस्याहरू आएको छ। हाम्रो जाति सबभन्दा ठुलो कुरो हाम्रो पोलिटिकल लिडरसिपहरूले अबोभ द सेल्फ हुन सकेन। उसले सबै राष्ट्र उसको लागि हुन सकेन, पोलिटिकल लिडर्सको लागि सबै कार्यकर्ता उसको हुन सकेन। अहिले जति पनि समस्या देखिरहेछौँ त्यसैका परिणामहरू हुन्। त्यसैले यो जुन क्लाइन्टेलिजमलाई चाहिँ कसरी डिस्करेज गर्ने, त्यो पनि हाम्रो एजेन्डा हुनुपर्छ। पोलिटिकल प्रोसेस शुद्धिकरणको क्रममा प्लस इलेक्सन शुद्धिकरणको क्रममा त्यो कुरा उठाइदिनु भयो, धन्यवाद दिन्छु म। वीरेन्द्र सिंहले चाहिँ रिकल र रिभोटिङ नो भोटिङको विषयमा अलिकति बताइदिनुहोस् न भन्नुभएको छ। रिकल भनेको चाहिँ हाम्रो पञ्चायतको टाइममा प्रत्याह्वान ऐन भनेर नै थियो। यदि यो कन्डिसनमा उसले काम नगरेमा, के नगरेमा, अथवा उसले चाहिँ पदअनुसार आचरण नगरेमा, विभिन्न आधारहरूमा यदि त्यो देखियो भनेदेखि उनले जसले उसलाई चुनेको त्यो चुनेको मेजोरिटीले उसलाई चाहिँ फिर्ता बोलाउने पाउने व्यवस्थालाई चाहिँ रिकल भन्न खोजेको हो। सम्भवतः हाम्रा इलेक्टेड लिडर्सहरूको व्यवहारलाई हेर्दाखेरि त्यो ल्याउनु पर्छ कि जस्तो लाग्छ। तर उहाँहरू हाम्रो इलेक्टेड लिडरहरू ल्याउन चाहनुहुन्न, किनभनेदेखि सबै हार्ने जतिले मिलेर त मलाई फर्काइदिइहाल्छ नि भन्ने लाग्छ कानुन बनाउने जतिलाई चाहिँ। हेर्नुहोस् है, अर्को नो भोटिङको कुरा चाहिँ अब अहिले उम्मेदवारहरू तपाईँको जति मतपत्रमा हुन्छ त्यो सबै मतपत्रमा भएका उम्मेदवारमध्ये तपाईँले चोइस गर्नु पनि तपाईँलाई बाध्यता छ। त्यहाँ सबै उम्मेदवार मन परेको रहन्छ भने पनि कि त तपाईँले त्यो खाली छोड्नु पर्यो, त्यो पनि कानुन तपाईँको त्यो नागरिक कर्तव्य पुरा गर्नु भएन होइन, कि त धेरैलाई भोट दिएर चाहिँ त्यसलाई चाहिँ तपाईँले भनौँ न त्यसलाई इन्भ्यालिड गर्नुहुने भयो, त्यो पनि एउटा उता भयो, न्याय त भएन। त्यस्तो अवस्थामा तल अन्तिममा एउटा चाहिँ माथि लेखिएका उम्मेदवार म कसैलाई पनि भोट दिन्न भन्ने अधिकार उनलाई
दिनु पर्यो। त्यसमा चिनो लगाएर यसका प्रिन्सिपल के छ भने यदि त्यसमा त्यो नो भोट भन्ने मा चाहिँ मेजोरिटी भएर त्यसमा धेरै मत आयो भने त्यसपछि गरिने चुनावमा त्यो मतपत्रमा उम्मेदवार भए जति कसैले पनि उम्मेदवार हुन पाउँदैन। त्यसले गर्दाखेरि डिस्करेज गर्छ उम्मेदवार हुनलाई, बदमासीहरूलाई चाहिँ डिस्करेज गर्छ भन्ने हिसाबले त्यो नो प्रोभिजन चाहिँ विभिन्न विश्वका विभिन्न ठाउँहरूमा राखिएको अवस्था छ। र कपिल सर अब एकदम वास्तवमा अब जुन यो सिस्टम प्रोसेस प्रणाली प्रक्रिया लगायत सबै कुरा अर्गनाइजेसनमा चाहिँ रिभिजिट गर्न साँच्चै नै जरुरी छ। किनभने हामीले 2064देखि प्रयोग गर्दै आएको कुराहरू छ, एकपल्ट त म्यासिभली रिभिजिट गरेका छैन। तर अहिले भर्खरै हाम्रो नीति अध्ययन प्रतिष्ठानले यसलाई चाहिँ के इनिसिएट गरेर नीलकण्ठजीले नै लिड गरेर एक्सर्साइज गर्दै हुनुहुन्छ भने चाहिँ हेरौँ कुन लेभलको एक्सर्साइज उहाँहरूले गर्नुभएको छ। र त्यो एउटा चाहिँ इनिसिएसनलाई भोलि गभर्मेन्टले ओन गरिदियोस् भन्छु म त्यो आइसकेपछि। अर्को यहाँले गरेका सबै कुराहरूमा मेरो सहमति नै छ, ऊ छैन। तर यो इभिएमको कुरा गर्दा एउटा मुख्य कुरा यो अलिकति नयाँ कुराहरू पनि भयो। इलेक्सन कमिसनलाई चाहिँ स्ट्रङ्गर कसरी बनाउने होला होइन। म आफ्नै कुरा भन्छु, त्यो जतिखेर म फर्स्ट व्यक्ति पनि हुँ मुलुकमा संसदीय सुनवाई हुने है। संसदीय सुनवाई हुँदाखेरि सारा विश्वभरिको पढेर तयार गरेर यो गर्छु ऊ गर्छु भनेर चाहिँ गएँ, प्रतिबद्धता पनि जनाएँ, मलाई गर्नुभयो भने म यो यसरी इलेक्ट्रोल रिफर्म गर्छु भनेर। तर नियति पछि काम गर्दै जाँदाखेरि थाहा भयो कि नियतिले त मलाई राम्रो चुनाव गर्नलाई होइन, द्वन्द्व व्यवस्थापन गर्न पठाएर छ हेर्नुहोस् है। त्यो पाटोमा गर्नु पर्यो। तैपनि मैले त्यो जुन विभिन्न इन्टरभलहरूमा इलेक्सनहरू हुन नसकेको सबै पिरियडलाई व्यवस्थापन गरेर चाहिँ नेपालको निर्वाचन प्रक्रिया प्रणाली सबै कुराहरूमा चाहिँ सुधार गर्न योजनाबद्ध ढङ्गले जानुपर्छ भनेर एउटा लङ टर्म स्ट्राटेजी लङ टर्म प्लानिङ लिएर आयो। त्यसैको परिणामले नै अहिले हामीले धेरै कुराहरू सुधारको देखिराखेका छौँ। र मलाई गौरव पनि लाग्छ संसारको हामी पहिलो मुलुक पनि हुन सकेका थियौँ कि त्यो त्यस्तो किसिमको इनिसिएसन गर्नमा। त्यसैले एउटा यो क्रममा त्यो कसरी कम्पिटेन्ट टिम लाने होइन, यो कुराहरूमा चाहिँ यो मात्रै होइन, सबै संवैधानिक नियुक्तिहरू अहिले चाहिँ पकेटबाट आउने, अंशबन्डमा जाने, क्षमता हेरिनु नपर्ने, आफ्नो मान्छे भयो भने पनि कसैले प्रश्न नगर्ने, यो विकृति छ। यो विकृतिको अन्त्यको लागि मैले चाहिँ यो अलिकति अपाच्य हुन सक्ला। मैले के भन्ने गरेको छु भने अब समय आयो, त्यो 5 जनालाई मात्रै हामी विश्वास गर्न नसक्ने भयौँ, उहाँहरूले बाँडिदिनु भयो आफ्नो आफ्नो पक्षमा। त्यो भन्दा एउटा चाहिँ कमसेकम राष्ट्रले पत्याएका 4-5 जना मान्छेहरू त अझै यो मुलुकमा होलान्। त्यस्तो मान्छेको एउटा चाहिँ त्यो सेलेक्सन कमिटी जस्तो बनाइदिउँ, उसले चाहिँ सर्ट लिस्ट गरोस्। त्यो सर्ट लिस्ट गरेको मान्छेहरूलाई चाहिँ पब्लिक टेस्टिङमा पब्लिक हियरिङमा पठाइदिने र त्यो पब्लिक हियरिङमा जसेका मान्छेहरूको चाहिँ अनिखेर लिस्ट बनाऊ, अनिखेर त्यसबाट चाहिँ उहाँहरूले चाहिँ सेलेक्सन गर्ने खालको मेकानिजममा गएर अलिकति नियन्त्रण र व्यवस्थित गर्ने हो कि जस्तो लाग्छ। तर अब यो मेरो आफ्नो सोच हो, मेरो कल्पना हो, मैले भनेको कुरा ठिक हुनुपर्छ भन्ने छैन। अब त करिब के छ, समय सकियो जस्तो छ हो। कार्यक्रमको हामी लगभग समय निर्धारित समयमा टेकिसक्यौँ। सर लास्टमा एउटा प्रश्न आएको छ सर तेजमान श्रेष्ठज्यूबाट, त्यो प्रश्नलाई लिऊँ, त्यसपछि हामी कार्यक्रमलाई सकाउँछौँ। ओके, मैले अब उहाँको प्रश्न पढिदिनुहोस्। सर Article 42 has ensured proportional inclusive presentation, but it is not translated into election system. Could you kindly put forward your opinion भन्नुभएको छ आर्टिकल 42 को बारेमा? यो अब उहाँले चाहिँ अब सबै राज्यका सबै अङ्गहरूलाई चाहिँ समावेशी बनाइन्छ भन्ने धारामा जानुभयो जस्तो लाग्यो मलाई होइन। 42 त्यसको वरिपरि होला। 1 सेकेन्ड है त, म तपाईँको टाइमलाई हेर्दै। ओके, यो सामाजिक न्यायको हक सम्बन्धी कुराहरूमा आयो र अहिले
प्रश्न चाहिँ अघि नै मैले भनेको थिएँ, जसरी इलेक्सन प्रणालीको दोष होइन, प्रणाली कार्यान्वयनकर्ताको हो, ड्राइभरको दोष हो, कारको दोष त्यो एक्सिडेन्ट गर्ने होइन, त्यो ड्राइभरको दोष हो भनेर भनिन्छ एक्सेप्सनल अवस्थामा बाहेक। अहिले पनि मुलुकमा त्यही भइरहेछ। हेर्नुहोस्, यो संविधानमा लेखिया कुरा त लेख्या त हो नि, किन कार्यान्वयन गर्नुपर्छ भन्ने खालको दृष्टिकोण सत्ता र शक्तिमा हुनेमा भइरहेछ। द्याट इज द मिस्टेक। हामीले यो किन राख्यौँ भन्दाखेरि हिजोको मुलुकको जुन किसिमको अवस्था थियो त्यसलाई रिफ्लेक्सन गरेर सामाजिक न्याय प्रतिबद्ध गर्नु भन्छौँ भनौँ। तर अब हेर्नुहोस्, जुनसुकै संवैधानिक अङ्गको नियुक्ति गर्नुहोस् अथवा मन्त्री बन्नुहोस् अथवा अरू सबै तमाम विषयहरूमा हेर्दाखेरि पनि त्यो स्पिरिट कायम हुन सकेको छैन। त्यो स्पिरिट कायम गर्नको निमित्त चाहिँ थप दबावको आवश्यकता छ र पर्यो भने थप कानुन निर्माण गराउनको निमित्त पनि हामीले हाम्रा प्रतिनिधिहरूलाई चाहिँ तयार गर्नुपर्ने हुन्छ भन्दै मलाई आयोजक मित्रहरू यो मौका दिनुभयो, तपाईँहरू सबैले सुनिदिनु भयो, मैले भेटघाट गर्ने चिन्जान गर्ने मौका पनि पाएँ, यसको लागि धन्यवाद दिन्छु। सबैको जय होस्, सबै सुरक्षित बस्दिनुहोस्। धन्यवाद। धन्यवाद भोजराज पोखरेल सर, आफ्नो विषयमाथि आफ्नो अमूल्य विचार राखिदिनु भयो, हाम्रो निम्तो स्वीकारेर आफ्नो कुरा राख्न मानिदिनु भयो, उहाँलाई धन्यवाद। आजको छलफलमा सहभागी भएर जोडिनुहुने फेसबुक तथा जुमबाट जोडिनुहुने सम्पूर्ण सहभागी, प्रश्न सोध्नुहुने सम्पूर्ण सहभागीलाई धन्यवाद दिँदै हामी फेरि डेमोक्रेसी डायलगको अगस्त श्रृङ्खलामा फेरि भेट्नेछौँ यसै समय यस्तै विषयमा छलफल गर्नको लागि। आजको लागि छुट्टिन्छौँ। सबैजनालाई धन्यवाद। हजुर, नमस्ते।